नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। डेरी व्यवसायी र किसानको आफ्नै खालको समस्या छ। किसानको आफ्नै माग छ र डेरी व्यवसायीको आफ्नै गुनासो छ र डेरी व्यवसायी र किसान दुवै पोलिसीको सभामा पनि आफ्नो प्रश्न उठान गर्छन्। पोलिसी ठीक भएन, नीति नियम कानुन ठीक भएन भनेर पनि किसानहरूको अर्को गुनासो छ। त्यो भन्दा बढी गुनासो उद्योगी र व्यवसायीको छ। समस्या जटिल छ र करोडौं रुपैयाँ दिनुपर्ने छ किसानलाई र किसानहरू भुक्तानी मागिरहेका छन्। तर डेरी व्यवसायीको अर्को गुनासो छ, हाम्रा सामानहरू मौजा छन्, ती सामानहरूको व्यवस्थापन नभएसम्म हामी किसानको रकम भुक्तानी गर्न त्यति सकिरहेका छैनौँ र सक्दैनौँ भन्ने खालको डेरी व्यवसायको त्यो खालको गुनासो छ। यसको समस्याको समाधान के हो र कृषि मन्त्रालयले के गर्नुपर्छ र तत्त विभागहरूको भूमिका के रहन सक्छ, तत्त विभागहरूले कस्तो खालको भूमिका निभाउनुपर्छ, यो सधैँको समस्या किन रहन्छ, किन यो साँच्चै नै नसुल्झिने समस्या हो डेरी व्यवसायको र डेरी किसानहरूको भुक्तानीको विषय र नीति र निर्माण र कानुनको विषय कहिले पनि नटुङ्गिने विषय हो त। प्रश्न यहाँनिर आएर अड्किएको छ र कहिलेकाहीँ आन्दोलन पनि हुन्छ र किसान र व्यवसायीको सम्बोधन पनि हुन्छ, वार्ता हुन्छ, निष्कर्ष निस्कियो पनि भन्ने गरिन्छ र विभिन्न खालका वार्ताहरू पनि भए, तर समस्याको हल अझै पनि हुन सकेको छैन। निजी व्यवसायी र डीडीसी दुवैले किसानको भुक्तानी गर्न बाँकी छ। भुक्तानी कसरी गर्ने, समस्या कहाँ हो, सुल्झाउने कहाँनेरि हो र समस्या कसरी निम्त्याएको हो, नीतिमा के समस्या छ, कृषि मन्त्रालयको भूमिका कहाँनेरि पुगेन, मन्त्रीले के गर्नु पर्यो। आज हामी ठ्याक्कै यो विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ, किनकि दुधजन्य विषय अहिले आयातको त होइन, निर्यातको विषयमा पनि बहस भइरहेको छ। किन निर्यात हुन सकेको छैन? छुर्पी निर्यात भएको छ, अर्बौं रुपियाँ आयो भनेको छ, तर अझै पनि कानुनको समस्या पनि देखिएको छ। आज हामी दुधजन्य विषयमा देखिएका समस्या, समाधान र अहिलेका उल्झन र तत्त्व निकाले के गर्नुपर्छ भनेर आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादव। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पशु सेवा विभागका पूर्व महानिर्देशक डाक्टर विमल निर्मल। यहाँलाई पनि स्वागत छ। नमस्कार। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल डेरी उद्योग सङ्घका पूर्व निवर्तमान अध्यक्ष र नेपाल डेरी प्रणालीका कार्यकारी निर्देशक एफएमसिसिआईका सदस्य अरनिको राजभण्डारी। यहाँलाई पनि स्वागत छ। यहाँहरू तीनैजनालाई म स्वागत गर्छु। आज राजनीतिभन्दा अलिक फरक विषयमा म तपाईँहरूसँग छलफल गर्दैछु। यो चाहिँ आम मानिसको चासोको विषय र विशेष गरी आत्मनिर्भर भयो भनिएको दुधजन्य विषयमा केन्द्रित रहन्छौँ, किनकि यो घर घरको विषय हो, घर घरको सवाल हो, यो घर घर आँगन र दैलोको सवाल हो। डाक्टर साहब, डाक्टर यादव, तपाईँबाट म कार्यक्रम प्रारम्भ गर्छु। अहिलेको ठ्याक्कै डेरी सेक्टरको, डेरी क्षेत्रको अवस्था के छ, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। धन्यवाद सुनिल सर। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु कि कम्तीमा यहाँहरूले डेरी क्षेत्रको चाहिँ विषयगत कुराहरू चाहिँ उठाइदिनु भएको छ। कम्तीमा किसान, सहकारी, उद्योगी र उपभोक्ताको कुरा चाहिँ जुन डेरी सेक्टरमा हामी कुरा गर्छौँ त्यसका कुराहरू उठाइदिनु भएको छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु सगरमाथा टेलिभिजनलाई। र अहिलेको पछिल्लो जनगणना अनुसार लेटेस्ट जुन हामी जनगणना के अरे तपाईँको जनगणना अथवा कृषि जनगणना भएको छ त्यसमा हेर्नुभयो भने धान पछिको लाइभ स्टक सेक्टर चाहिँ तपाईँको 12% जिडिपी ओक्टेकोमा 6% डेरी सेक्टरको छ। सबभन्दा ठुलो लाइभ स्टकको सबभन्दा ठुलो सेक्टर भनेको डेरी सेक्टर हो। धान पछिको सबभन्दा ठुलो सेक्टर, धान त उता कृषितिर पर्यो, तर लाइभ स्टकमा सबभन्दा ठुलो सेक्टर भनेको डेरी र दुईटै कृषिमा हेर्नुभयो भने तपाईको धान पछिको सबभन्दा ठुलो सेक्टर नै तपाईको डेरी सेक्टर हो। नेपालको जीडीपीमा, मुलुकको जीडीपीमा यसले कति प्रतिशत भूमिका खेल्छ? 6% चाहिँ जीडीपी 6%। हजुर हजुर। र यसमा चाहिँ तपाईको एकदम व्यवस्थित क्षेत्र हो। यसमा हेर्नुभयो भने तपाईको किसान, सहकारी, उद्योगी र उपभोक्ताहरूको तपाईको समन्वय भएर यो तपाईको सेक्टर चल्ने हो। जस्तै अहिले यो क्षेत्र चाहिँ किसान, सहकारी, उद्योगी र उपभोक्ताको बीचको समन्वय गर्ने क्षेत्र नै हो यो। र यसमा लेटेस्ट जनगणना यदि कृषि जनगणना हेर्यो भने किसान चाहिँ तपाईको 5 लाख किसान प्रत्यक्ष रूपमा यसमा संलग्न गरिएको देखिन्छ।
तपाईँको जस्तो गाई भैँसी पाल्ने दुध उत्पादन गर्ने प्रत्यक्ष रूपमा संलग्न गरिएको छ। और प्रत्यक्ष रूपमा अझै पनि देख्नुभयो भने योभन्दा बढी त तपाईँको 20 लाखभन्दा बढी छ, तर प्रत्यक्ष रूपमा चाहिँ तपाईँको 5 लाखभन्दा बढी किसानहरू यसमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न गरिएको देखिन्छ। सहकारीको डाटा यदि हेर्नुभयो भने दुध सङ्कलनको भनौँ न दुध सहकारीको 2000 भन्दा बढी तपाईँको सहकारीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसमा ठुला छ, मझौला छ र सानाहरू छ। दुग्ध सहकारीहरू डेरीसँग जोडिएको सहकारी जसले दुध सङ्कलन गर्छ। त्यसमा साना, मझौला र ठुला यो 3 किसिमका हामीले देख्न सक्छौँ। त्यस्तै तपाईँको हाम्रो उद्योगी पनि हेर्नुभयो भने उद्योग पनि 600 भन्दा बढी हामीले देख्न सक्छौँ डेरी क्षेत्रमा। यसमा पनि तपाईँको कोही साना छन्, कोही मझौला छ र कोही चाहिँ तपाईँका ठुल्ठुला भनौँ ठुला डेरीहरू छन्। 600 भन्दा बढी चाहिँ तपाईँको उद्योगी पनि देख्न सक्छौँ। र एउटा लेटेस्ट हामीले अध्ययन गर्दाखेरि के देखिएको छ भन्दाखेरि 80 लाख व्यक्तिले प्रत्येक दिन दुध तथा दुग्धजन्य पदार्थहरूको सेवन गर्ने भइरहेको अवस्था छ, कन्जम्पसन भइरहेको अवस्था छ। लगभग 3 करोड नेपाली जनतामा 80 लाखले प्रत्येक दिन दुधको अथवा दुधजन्य वस्तुको सेवन गर्छन्, उपभोग गर्छन्। दुध गर्छ अथवा दही गरे आउँछ अथवा भनौँ न पनिर, खुवा, मिठाई, चिया लगायतका कुराहरू हामी सर्वे गर्दाखेरि 80 लाख व्यक्तिले प्रत्येक दिन दुध तथा दुधजन्य पदार्थको सेवन गर्ने काम नै गरे आउँछ। त्यसैले मैले भन्न खोजेको के भन्दाखेरि यो सेक्टर भनेको किसान, सहकारी, उद्योगी र उपभोक्ताको बिचमा जुन समन्वय भएको छ र जुन व्यवस्थित रूपमा चलिरहेको छ त्यसलाई नै त्यसैले डेरी सेक्टर चाहिँ हामी के भन्छौँ भने व्यवस्थित हिसाबले चलिरहेको अवस्था छ। अर्को कुरा के छ भन्दाखेरि 7वटा हाम्रो देशमा पाउडर प्लान्ट पनि बनिसकेको अवस्था छ र यो देशको लागि चाहिँ खुसीको खबर पनि हो। किसानको लागि र आफ्नो बिजनेस गर्नको निम्ति पनि एउटा देशमा 7वटा पाउडर प्लान्ट हुनु भनेको राम्रै कुरा पनि हो र अहिले अरू पनि पाउडर प्लान्ट चलिरहेको अवस्था छ। वार्षिक कारोबार मुलुकभरि कति हुन्छ मुलुकमा? वार्षिक कारोबार चाहिँ तपाईँको डेरी सेक्टरमा यो त अब तपाईँको हेर्दाखेरि वार्षिक कारोबार हेर्दाखेरि त त्यस्तो त अध्ययन त त्यस्तो छैन। कारोबार तपाईँले लगभग 88 अरबको चाहिँ लगभग 88 अर्बको कारोबार डेरी सेक्टरले मात्रै गर्छ। हजुर 80 देखि 88 भनौँ 90 सम्मको अनि तपाईँको वर्षमा चाहिँ कारोबार चाहिँ गर्दो रहेछ यो डेरी सेक्टरले। भनेपछि अहिलेको यो अवस्था हेर्दाखेरि डाक्टर साहबले जुन तथ्याङ्क पेश गर्नुभयो अत्यन्तै महत्त्वपूर्ण र आत्मनिर्भर उन्मुख देखिन्छ यो क्षेत्र। म डाक्टर साहब आउँछु तपाईँसँग, अरू पनि विषय छ। अब म अरण्यको राज भण्डारीज्यू, तपाईँ निजी क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ निजी क्षेत्रको नेता होइन। अब यो सधैँभरि यो भुक्तानीको विषय चाहिँ अहिले हाम्रो यति धेरै राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यकारी निर्देशकले एउटा तथ्याङ्क पेश गर्नुभयो, मुलुकको जिडिपीमा 6% यसको योगदान रहन्छ भन्नुभयो र लाखौँ मान्छे यसमा निर्भर छन्। प्रत्येक दिन प्रत्येक नेपालीको दैलोमा दुधजन्य पदार्थ पुग्छ। तर यो किसानको भुक्तानीको विषय र किसान र तपाईँहरूको र सहकारी यो त्रिपक्षीय पसल चाहिँ के हो? प्रश्न पालिन्छ आज, यो आम किसानको चासोको प्रश्न हो। सुनिलजी धन्यवाद। अब यो प्रश्न समयमै तपाईँले यो अहिले कुराहरू उठान गर्नुभएको छ। किनभने भाद्र महिना त अहिले हामी भाद्र महिनाको नजिक पुगिरहेछौँ। यो 16 श्राद्ध सकिसकेपछि फेरि दुध उत्पादन वृद्धि हुँदैछ। त्यसैले यो समयलाई, यो प्रश्नलाई सबैले, चाहे किसान होस्, चाहे निजी क्षेत्र होस्, चाहे सरकार होस्, सबैले समयमा यसको समाधान गरेन भने यो हामी ठुलो भयावह अवस्थामा पुग्दैछौँ भन्ने कुरालाई तपाईँले समयमा उठान गर्नुभएको छ। यो एकदम राइट टाइम जस्तो लाग्छ। अब जुन यो पेमेन्टको कुरा, किसानको भुक्तानीको कुरा गर्नुभयो, पहिला डेरी उद्योगको अवस्था के छ भन्नुहोस्, त्यसपछि किसानको, अनि त्यसपछि म सहकारीको, त्यसपछि अनि यो भुक्तानीको विषय दोस्रो प्रश्न राख्छु। अहिले समग्र डेरी उद्योगको अवस्था के छ? दुग्ध उद्योगको कुरा गर्दाखेरि डेरी सेक्टर भनौँ न साइजको हिसाबमा 3टा सानो जसले चाहिँ 500 लिटरभन्दा कम चलाउँछ, एउटा चाहिँ मझौला जसले 3-4 हजार लिटर चलाउँछ र ठुलो जसको चाहिँ 10-15 हजार लिटरभन्दा बढी हुन्छ। सबभन्दा समस्याग्रस्त चाहिँ औपचारिक क्षेत्र छ। त्यसमा दुग्ध विकास संस्थान र औपचारिक क्षेत्रमा जसको ठुलो उद्योग र मझौला उद्योग छन्, जो राष्ट्रिय तथ्याङ्कमा आइपुग्न सकिरहेका छैनन्। अब जुन ससानो अनौपचारिक क्षेत्रहरू फस्टाएका छन्, यो चाहिँ नि हामीले बार भनिरहेको, आज दुग्ध विकास संस्थान यो अवस्थामा पुग्नुको कारण के हो भन्ने कुरा सबैले मनन गरेको कुरा छ। ठुलो उद्योगहरूले
पैसा तिर्न नसकेको कारण के हो भन्ने कुरा नेपाल सरकारलाई पनि प्रष्ट जानकारी छ। किनभने मैले अघि नै भने हामी अहिले श्रावण महिना छ, 16 श्राद्ध सकेपछि दुधको उत्पादन पनि वृद्धि हुन्छ अनि खपत पनि कम हुन्छ। अनि त्यो दुध कहाँ जान्छ त? त्यो दुध कहाँ जान्छ भने त्यो सानो सानो अनौपचारिक क्षेत्रले लिइरहेको दुध सबै खनिन जान्छ दुग्ध विकास संस्थानमा। त्यो खनिन जान्छ दुग्ध विकास संस्थान डिडिसीमा जान्छ, डिडिसीमा, र औपचारिक क्षेत्रको ठुलो उद्योगहरूमा खनिन जान्छ। त्यो भनेको मतलब के भने अब सबै राष्ट्रको भार दुग्ध विकास संस्थान र ठुलो उद्योग र मझौला उद्योगले मात्र बोक्न सक्ने हो। र तपाईँले तथ्याङ्क हेर्नुभयो भने निजी क्षेत्रले दुध बढी भएर दुधलाई कन्भर्सन भनेको पाउडर र यो बटरमा परिणत गर्न थालेको 70-71 सालदेखि सुरु हो। त्यस बेला हाम्रो विमल सर डिजी साहब हुनुहुन्थ्यो र अहिले आउँदा त्यस बेला हामीले 35 लाख लिटर एक वर्षमा कन्भर्सन गर्थ्यो भने अहिले आएर झन्डै 3.5 करोड लिटर हामीले धुलो दुध र बटर बनायो। त्यो किन बनायो त भन्दाखेरि त्यो दुध किसानहरूले त्यो भुइँमा फाल्न नपरोस्, त्यसलाई केही पनि उसको बजारको प्रत्याभूति भएन भने कहाँ लाने त भन्दाखेरि त्यही डिडिसी र हामी कहाँ। र त्यो खपत भइदिएन भने कसले गर्ने त भन्दाखेरि नेपाल सरकारले हो। नेपाल सरकारले के किसानहरूलाई एउटा भन्ने मूल्यमा तलमाथि नपरोस् भने न्यूनतम समर्थन मूल्य तोक्यो छ। तर न्यूनतम समर्थन मूल्यको परिभाषा पनि हाम्रो नेपाल सरकारले बुझेको होला, हामीले पनि बुझेछौँ। न्यूनतम समर्थन मूल्य भनेको न्यूनतम समर्थन मूल्य भनेको चाहिँ त्यो भनेको 65 रुपियाँ हो। 65 रुपियाँ चाहन्छु। तर बजारमा न्यूनतम समर्थन मूल्यको परिभाषा के भने त्यो भन्दा तल यदि किसानले गयो भने नेपाल सरकारले त्यो पैसा दिइदिने हो। त्योभन्दा तल कुनै पनि यदि बजारको भाउ त्योभन्दा तल गछ भने त्यो पैसा नेपाल सरकारले हामी दिन्छौँ। त्यसको ग्यारेन्टी लिन्छौँ भने जिम्मेवारी लिएको छ। ल अब म यो कुरा सरल पनि हुन्छ। यसपालि दुध बढी हुँदैछ, नेपाल सरकारले त्यो खरिद गर्न सक्छ त? सरकारले जिम्मा लिन सक्छ त? अहिले नेपाल सरकारले जिम्मा लिएको त दुग्ध विकास संस्थानलाई झन्डै 1.5 अरब 2 अरब त उसलाई अनुदान दियो। नेपाल सरकारले दिएको दुधको पेमेन्ट गर्न 1.5 अरब दिँदाखेरि उसले पेमेन्ट गर्न सक्यो त? निजी क्षेत्रलाई मात्रै किन दुग्ध विकास संस्थानले सक्यो त? तपाईँले भन्नुभयो दुग्ध विकास संस्थानले सक्यो त भन्ने प्रश्न होइन? सकेन नि, सकेन। 1.5 अरब अनुदान दियो उसलाई। आजसम्मको हिस्ट्री हेर्दाखेरि हामी निजी क्षेत्र डेरी सेक्टरमा प्रवेश गरेको झन्डै 45 वर्ष हो। 45 वर्षको अवधिमा नेपाल सरकारदेखि किसानहरूले सबैलाई निजी क्षेत्रलाई र दुग्ध विकास संस्थाले धन्यवाद पनि दिएको, किन बजारको प्रत्याभूति दिएको, 15 दिनमा पेमेन्ट दिने निजी क्षेत्रलाई आज सबैभन्दा तुच्छ रूपमा गाली गर्नुको कारण के हो भन्ने कुरा म ठुलो पहिला चाहिँ सधैँ स्याबासी पाउने, अहिले आएर यो गाह्रो गरेको कारण के हो भने ठुला उद्योग राजभवनजी एउटा आरोप छ तपाईँहरूमाथि, ठुला उद्योगीको सिन्डिकेट छ, सेटिङ छ, बजारमा त्यही भनिन्छ, त्यही भाषा स्थापित छ। नेपाल सरकारको फोकस के भयो भने उत्पादन वृद्धिमा गयो। उत्पादन वृद्धि गर्दाखेरि हरेक वर्ष 8 देखि 10% वृद्धि भइरहेको छ। त्यो उत्पादन वृद्धिमा हामी आत्मनिर्भर पनि भयौँ। तर आत्मनिर्भर भन्दाखेरि आत्मनिर्भर हुँदाखेरि त त्यो बढी भएको दुध कहाँ के गर्ने भन्ने कुरा त छ नि। तपाईँले वस्तु बनाएर राख्ने, सिजनमा बेच्ने, सिजनमा कहाँ बिक्री हुन्छ त? यसपालि त बढी भएको धुलो दुध पनि खपत भएको छैन। नौनी अब छुर्पी एक्सपोर्ट भएपछि छुर्पीबाट निस्केको बटर छ झन्डै 2600 मेट्रिक टन छुर्पी एक्सपोर्ट भएको छ। अनि त्यो 2600 मेट्रिक टन छुर्पी एक्सपोर्ट हुँदाखेरि त्यसबाट घिउ सबै निकाल्छ। 3000 मेट्रिक टन यहीँ रह्यो, छुर्पी त गयो विदेशमा। अनि 3000 मेट्रिक टन यहीँ रहँदाखेरि त्यसले के गर्यो त भन्दाखेरि त्यो कुनै पनि औपचारिक क्षेत्रमा आएको छैन। तपाईँले आज फेसबुकबाट हेर्नुहोस्, फेसबुकमा सबै बटर र नौनी घिउको रूपमा अनौपचारिक क्षेत्रबाट बिक्री भइरहेको छ। अनलाइनबाट बिक्री भएको म देखिरहेको छु। अनौपचारिक क्षेत्रबाट बिक्री हुँदाखेरि 13% भ्याट छलेको छ र त्यसमा नेपाल सरकारको यो क्वालिटीको दायराभित्र आएको छैन भन्दाखेरि के हामी औपचारिक क्षेत्रमा भएको उद्योग मात्रै त्यसको दायरामा आउनुपर्ने? नेपाल सरकारले निजी क्षेत्र मात्रै नीतिमा बस्नुपर्ने भन्ने तपाईँको प्रश्न भन्ने हाम्रो ठुलो प्रश्न हो। यो करोडौँको लगानी गर्नुभएको छ, तपाईँले करोडौँको कारोबार गर्नुभएको छ, नीति र नियममा त बस्नै पर्यो नि। त्यसैले मैले अघि नै भने 500 लिटर भन्दा तलको ससानो उद्योगहरू फस्टाएको छ। उसले भ्याट पनि तिर्नु परेन, उसले सरकारको कुनै नियम पनि पालन गर्नु परेन, वाणिज्यको लेभल पनि लाउनु परेन, डेट अफ एक्सपायरी पनि लेख्नु परेन, कुनै क्वालिटीको मेन्टेन पनि गर्नु परेन। ल भन्नुहोस् त, त्यो समस्या चाहिँ तपाईँहरूको उद्योगमा त्यसले धक्का दिइरहेछ, प्रत्यक्ष अपरोक्ष रूपमा तपाईँले त्यो भोग्नु परेको छ। त्यसकारण अहिले डेरी उद्योगहरू समस्यामा
पनि छन् भन्ने तपाईँको निष्कर्ष त्यसको परिणामस्वरूप परिणाम तपाईँको नेपाल डेरीमा पनि परेछ। म तपाईँसँग आउँछु एकछिन। डाक्टर यादव, यसको समस्याको हल तपाईँले थोरै दिनु पर्यो। के हो त्यसको वास्तविकता? पोलिसीमा समस्या हो कि निजी क्षेत्रको उद्योगीको नियतमा खराब हो? होइन, यसमा कस्तो छ भन्दाखेरि जस्तो अहिलेको अवस्था हामीले हेर्नुभयो, जुन हाम्रो अर्ने कौशलले राख्नु भएको छ कुरा यथार्थ पनि हो। अहिले चाहिँ हाम्रो देशको वार्षिक उत्पादन भनेको 27 लाख मेट्रिक टन हो। त्यसमा हिसाब गर्नुभयो भने 17% तपाईँको फर्मल सेक्टर हो, 33% चाहिँ हामी इन्फर्मल सेक्टर भन्छौँ र 50% अहिले पनि तपाईँको होम कन्जम्सनको लागि चाहिँ नै प्रयोग भइ नै रहेको हुन्छ। तर हाम्रो कुरा के भन्दाखेरि एउटा चाहिँ जुन सरले राख्नु भएको छ त्यो पनि यथार्थ कुरा हो कि हामीले जुन औपचारिक क्षेत्र छ त्यसलाई औपचारिक क्षेत्रमा ल्याउनै पर्छ, राज्यको दायराभित्र ल्याउनै पर्छ। त्यसका लागि हामीले त्यो पोलिसी तपाईले बनाउनु भएको छ कि छैन? बनाउँदैछौँ, हामी प्रयास गर्दैछौँ। कतिको संख्यामा होला? अब चाहिँ हामी प्रयास गर्दैछौँ। तर मेरो भनाइ के हो भन्दाखेरि अहिलेको टाइममा अहिलेको यो छलफल गर्दाखेरि तपाईँको जस्तो डिडिसीको कुरा गर्नुभयो अथवा निजीको कुरा गर्दाखेरि सबैको आफ्ना आफ्ना इतिहासहरू छन्। चाहिँ तपाईँको जस्तो हेर्नुभयो भने डिडिसीको इतिहास हेर्नुभयो भने 50 वर्षभन्दा बढी 50 वर्षभन्दा बढी चाहिँ उहाँको इतिहास छ। कुनै समय दूध अथवा मिठाई अथवा दही घिउ मोही भनेपछि के भन्दाखेरि डिडिसी हो, त्यो छाप अझै पनि परिरहेछ। निजी क्षेत्रकै कुरा गर्दाखेरि तपाईँको 20 देखि 25 वर्षको इतिहास छ निजी क्षेत्रको इन्डस्ट्रिजमा। मैले नेपाल डेरी सुनेको, मैले थाहा पाउँदाखेरिदेखि नेपाल डेरी म सुन्दै आएको छु। अब हाम्रो भनाइ के हो भन्दाखेरि जुन सरले कुरा राख्नु भएको छ त्यो पनि यथार्थ हो, किनभने इन्फर्मल मार्केटलाई फर्मलमा लग्नै पर्छ। त्यो राज्यको नीति पनि हो, त्यसमा हामीले काम पनि गर्दैछौँ, आउनु नै हो। केही दिनपछि मैले भने नि हजुरले तपाईँकै कार्यकालमा पोलिसी नीति नियम बनाएर उहाँले गरेको उहाँको जुन खालको गुनासो त त्यो कुरा चाहिँ हामीले समन्वय नेपालको कानुनको दायरामा नआएका साना उद्योगी मझौला साना उद्योगी पनि मुलुकको कानुनी दायरामा आउनु नै हो। त्यसमा के छ भन्दाखेरि त्यसमा चाहिँ राष्ट्रिय दूध विकास बोर्डले मात्रै काम गरेर हुँदैन, हामी समन्वय गर्दैछौँ। जस्तो केही कुरा चाहिँ ऐन हामीसँग छ, केही कुरा चाहिँ खाद्य तथा गुण नियन्त्रण विभागसँग छ, केही कुरा उद्योग मन्त्रालयसँग छ। अहिले हामीले ऐन ड्राफ्ट गर्दाखेरि तपाईँको राष्ट्रिय दूध विकास बोर्डलाई चाहिँ बलियो बनाउनको निम्ति र डेरी सेक्टरलाई बलियो बनाउनको निम्ति त्यसरी ऐनहरू आउँदैछ। त्यसका छलफल सरकारवालाहरूसँग पनि गरेर तपाईँको अहिले मन्त्रालयमा छलफलको क्रममा छ। यो केही दिनपछि तपाईँको व्यवस्थित हुने नै हो यो कुराहरू, यसमा राज्यको पनि ध्यान छ। तर मेरो भनाइ के हो भन्दाखेरि यसमा जुन सरले सोध्नुभयो यसको तपाईँको डिडिसी लगायतका जुन निजी क्षेत्रका जुन इतिहास ठुलो बोकेका क्षेत्रहरू छन्, जुन किसानसँग सहकार्य र समन्वय गर्ने संस्थाहरू हुन्, उसको पनि त आफ्नो बिजनेस पोलिसी त हुनु पर्यो नि त। मैले कहाँ जाँदैछु, मैले के गर्नु पर्यो, किसानलाई कसरी बचाउनु कुरामा चाहिँ अहिलेको टाइममा प्रश्न जोड्छु। डिडिसीको हालत कस्तो छ? अहिलेसम्म कार्यकारी निर्देशक पाइरहेछन्, त्यहाँ ठुलो राजनीति केही छैन, नियुक्तिको लागि सूचना निकालेको कति समय भइसक्यो, अहिलेसम्म त्यहाँको प्रमुखले पाएको छैन, प्रमुख पाएको छैन त्यो संस्थाले। यतिसम्मको समाचार सुनिन्छ कि दुध विकास बोर्डको प्रमुखले दुध र घिउ चोरेर बेचे सम्मको समाचार हामीले सुनाउनु पर्छ जनतालाई। यथार्थ त्यस्तो छ होइन, यथार्थ त्यस्तो छ। अनि डिडिसीका प्रमुखको सिमानामा उनको बिक्री केन्द्र भेटियो भने हामीले समाचार बनाउनुपर्छ। कुन खालको बिडमा र पीडा छ नेपाल निजी क्षेत्रलाई किसानलाई? त्यही भयो। यसमा चाहिँ हामीले काम गर्नुपर्छ र मन्त्रालयले पनि यसमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र मन्त्रालय सिरियस भएर नै तपाईँको अहिले सहसचिवहरूले काम गरिराख्नु भएको छ र अब भविष्यमा चाहिँ तपाईँको जिएम नियुक्ति नै हुने हो। तर म पनि अब राष्ट्रिय दूध विकास बोर्डको कार्यकारी निर्देशकको नाताले म पनि डिडिसीको बोर्डमा छु। तपाईँ पनि डिडिसीको बोर्डमा हुनुहुन्छ? डिडिसीको बोर्डमा चाहिँ तपाईँको यो प्रमुखको नाताले चाहिँ तपाईले प्रतिनिधित्व गर्नुहुन्छ? प्रतिनिधित्व गर्छु। हामी यस्ता कुराहरूमा अलर्ट नै छौँ र हामीहरू चाहिँ किसानको भुक्तानी गर्नुपर्छ, गुणस्तरीयको दूध उत्पादन गर्नुपर्छ, मार्केटिङमा जानुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो जोर नै हो। छिटोभन्दा छिटो तपाईँको सञ्चालक समितिले मन्त्रीलाई त्यहाँको प्रमुख नियुक्तिको लागि दबाब पनि दिनु होला। त्यो संस्था अस्तव्यस्त भइसक्यो र संस्था नै अब विघटन गर्ने सम्मको चर्चा पनि चलिरहेछ। म त्यसमा आउँछु। त्यसमा अब डाक्टर विमल, तपाईँ के भन्नुहुन्छ? तपाईँ लामो समय यो क्षेत्रको अनुभव बटुलेको, तपाईँ विज्ञ पनि भन्दा तपाईँलाई फरक पर्दैन। तपाईँले यो क्षेत्रको नसा केलाउनु भएको छ। यो दुवै विषय तपाईँले सुन्नुभयो, व्यवसायीको, सरकारीको, निजी क्षेत्रको नीति नियममा देखिएको समस्या पनि तपाईँले बुझ्नुभयो। यो के हो समस्या? धन्यवाद।
सबभन्दा पहिला त सगरमाथा र तपाईँलाई विशेष धन्यवाद दिन्छु। यो समसामयिक एकदम कुरा हो र अर्को हामी कस्तो छलफल गरिरहेछौँ देशको सबभन्दा ठुलो इकोनोमीको बारेमा 80-90 अरब भनेको अर्को क्षेत्र अहिले धान पनि आयात भइरहेको अवस्था चामल 6 महिनामा 6 अर्बको धान आयात भयो भन्ने हामीले समाचार बनायौँ गएको महिना र समाचारमा यो पनि छ 4-5 अरबको त हामी छुर्पी पनि विदेश पठाइरहेको हो। अहिले हाम्रो छुर्पी डच्चुको नाममा हिमालय डच्चु लगायतका नाममा अमेरिकादेखि युरोप अस्ट्रेलियासम्म पुगेको छ भनेर हामीले समाचार पनि बनाइरहेको छौँ। हामीले अन्य डेरी उत्पादन पनि पठाइरहेको अवस्था हो। एउटै कुरा यो 27 मैले प्रसङ्ग उठाइहालेँ मैले यो एउटा सुखद हो यो डच्चु अथवा छुर्पी निर्यातको। अमेरिका क्यानाडा युके बेलायत कोरिया ताइवान हङकङ जापान ग्रिस नेदरल्यान्ड लगायतका विश्वका थुप्रै कुराहरूमा हाम्रो छुर्पी पुगेको छ कुकुरको आहारको लागि। हजुर अब यसमा मैले म के जोड्न खोजेको 27 लाख मेट्रिक टन हाम्रो वार्षिक आजभन्दा 10-12 वर्ष पहिलाको कुरा गर्ने हो भने यो आधी थियो। यति फास्ट डबल प्रोडक्सनमा आइदिएको सायद डेरी सेक्टर भन्दा अरू सेक्टर छैन यो एउटा बुझिराखौँ। र अझै हामीले के अनुमान गरेका छौँ नेपाल जस्तो देशमा जहाँ इकोनोमिक क्राइसिसहरू अनेक छन् हामीले 6% को हाराहारीमा यसको ग्रोथ रेट छ है 2030 सम्म। यसको अर्थ के हो भने हाम्रो डेरीको उत्पादन घट्नेवाला छैन डेरीको उत्पादन बढ्नेवाला छन्। आजभन्दा मलाई लाग्छ 2076 सालमा हामी नै अब यसमा थियौँ मन्त्रालयमा कार्यरत रहँदा हामीले आत्मनिर्भरको नारा अगाडि बढायौँ। त्यसको एउटा आशय के थियो भने हामीले सेन्टरमा राखेको किसानलाई हो सेन्टरमा राखेको निजी क्षेत्रको व्यवसायीलाई हो र यो देशमा कुनै न कुनै रूपमा जुन आयात भइरहेछ त्यसलाई कसरी रोक्ने हो के कारणले अब रोक्नेको कुनै कारण हुनुपर्छ त्यसै हामीले कसैको आयात चाहिँ रोक्न सक्दैनौँ। त्यो सबै गरेर एउटै टार्गेट के थियो भने हाम्रा किसानले उत्पादन गरेको जति पनि दुग्ध पदार्थ छन् या दुध छन् तिनलाई कसरी व्यवसाय गरेर अझ हामी सक्यो भने निर्यात गरौँला। न त देशमा म आज अर्को एउटा डाटा दिन्छु तपाईँ हामीले यो के अरे 91 लिटर पर पर्सन पर इयर चाहिँ एउटा टार्गेट तोकेका छौँ। यो थोरै टार्गेट हो धेरै होइन। यो भने अरू देशले त 200-250 लिटर दुध 1 वर्षमा खाइदिन्छ डेभलप कन्ट्रीहरूमा। यही इन्डियाको छ 150 भन्दा बढी उनीहरूले पर पर्सन पर इयर खाएर यहाँ त 91 तोक्या हो त्यो पनि नपुग्छ। हामीले 80-79-80 लिटर दुध मात्रै खाइरहेछ। दुध त हामीलाई पुगिरहेको छैन दुध हामीलाई पुगिरहेको छैन। दिनको 5,50,000 लिटर दुध त नेपालमै खपत व्यवसाय के भन्छ भने दुध त्योसँगै धुलो दुध मखन र आन्तरिक खपतले मात्र धान्न सक्दैन भनेर उहाँको अर्को भनाइ छ। अब म यसको मेन समस्या एउटा अर्निकोजीले के राख्नुभयो भने समस्याको चुरो कुरा चाहिँ पहिला दिनुहोस् त अनि उत्पादन सार्थक हुन्छ। पश्चिम विभागले या मन्त्रालयले या निजी क्षेत्रलाई मिलेर या डिडिसीकै सरकारी या एनडिडिबी मिलेर हामीले उत्पादनलाई जोड दियौँ। उत्पादन हाम्रो बढ्यो। म अघि नै डाटा दिएँ यो 10-15 वर्षमा लगभग डबल भइसकेको छ हाम्रो प्रोडक्सन। तर हामीले मार्केटलाई कहिले मार्केट यो डेरीको मार्केट कहाँ जाने हो यसलाई कुन यो निजी क्षेत्र आजको दिनमा उहाँहरूले भन्नुभयो मार्केटको रेसियो हेर्नुभयो भने आजभन्दा 10 वर्ष पहिला डिडिसीले 60-70% मार्केटिङ गरिरहेको थियो दुधको। अहिलेको स्थितिमा 30% झरेको छ। निजी क्षेत्र चाहिँ 60-70%मा गएको छ। भनेको अर्थ के हो भने बजार कहाँ गयो त्यो उसले डिडिसीको स्थिति मार्केटिङमा खस्कदो छ। फेरि आयो मार्केट म्यानेजमेन्टको कुरा। तर निजी क्षेत्रले चाहिँ उहाँहरूको मार्केट बढ्दो छ। अब समस्या त भन्नु होला समस्या त उहाँ कारोबार गरिराख्नु भएको छ। डेफिनेटली उहाँका समस्याहरू एकदम यथार्थपरक हुन् होइन उहाँले राखेको यसमा चाहिँ सरकारले फेसिलिटेट गरिदिनुपर्छ। तर मैले यो देखेको छैन कि दुधको मार्केट खस्किएको होइन। म्यानेजमेन्ट अलिकति अब यसमा माइक्रो म्यानेजमेन्टका कुराहरू छन् जो डिडिसीमा पनि गर्नुपर्ने छ निजी क्षेत्रलाई पनि गर्नुपर्ने छ। अर्को सूक्ष्म व्यवस्थापनको खाँचो देखिएको छ। अर्को दक्ष नेतृत्वको खाँचो देखिएको छ। उहाँहरू औपचारिक क्षेत्रको कुरा गर्नुभयो डाक्टर साहबले जुन अब 17 देखि 20% छ। 50% दुध हाम्रो डोमेस्टिक कन्जम्पसन छ। हामी आफै खाइदिन्छौँ। हामी दुध खाने प्राणी हो कि नेपालीहरू। त्यसैले 50% त जति छ जुन 26 लाख छ 13-14 लाख त हामी आफै खाइदिन्छौँ। बाँकी 30% अनौपचारिक क्षेत्र किसान सहकारी या
यस्तो सानो सानो जुन पसल डेरी खोलेर बस्नु भएको छ उहाँहरूले मार्केटिङ गरिराख्नु भएको छ। त्यो इकोनोमी आज डेरी जुन थामिरहेछ नि यो किसानहरूको पैसा नपाएर किसानहरूको भुक्तानीको ठुलो समस्या छ। तपाईँलाई म कतिसम्म अहिले क्रूर भाषा बोल्छु, एउटा आफ्नो तलब खान हुने, आफ्नो बोनस खान हुने, आफू फेस्टिभल चाहिँ मनाउन हुने अनि किसानको भुक्तानी नदिने, यो त कारोबार हो। तपाईँ नफा निजी क्षेत्रलाई भनेको कि डिडिसीलाई भनेको? म त दुईटैलाई भने। निजी क्षेत्रले पनि दिया छैन त भुक्तानी, दिया छैन होइन छैन भने उहाँहरूको पनि यी कुरा। तर यो 30% यो डेरी सेक्टरलाई धामिरे हो। एउटै कुरासँग म उहाँलाई समर्थन के गर्छु, तर उहाँको करोडको मौजात चाहिँ कसले बिगार्नु? 30%लाई पनि कानुनको घेराभित्र ल्याउनु पर्यो। उनीहरूको क्वालिटी एसेसमेन्ट गर्ने, आज क्वालिटीको एसेसमेन्ट गर्नु तिनी पनि औपचारिक क्षेत्रमा जान खोज्छ या जान्छ। त्यसैले अब यो डेरी सेक्टरको इकोनोमीलाई जोगाउन यो ठुलो इकोनोमी हो। 2000 सहकारी कुनै पनि क्षेत्रमा र आजको दिनमा सहकारीको यस्तो हल्ला मच्दा पनि कुनै पनि डेरीको सहकारी या हाम्रो कुनै पनि डेरीको सहकारी ब्ल्याकलिस्टमा परेको छैन र संकटग्रस्तमा परेको छैन। यसको मतलब हेर्नुहोस् यो सहकारीमा पनि ठुलो इकोनोमी यो ब्याकबोनको रूपमा रहिरहेको छ। दुग्ध सहकारी पनि कम छैन, तर सहकारीले चाहिँ व्यवसायलाई टचर दिइरहेछ भनेर उहाँहरूको गुनासो आउँछ। होइन यो टचर दिइरहेछ, बाँच्नै नसक्ने अवस्थामा पुर्याइदिइसक्यो। दुग्ध सहकारीले भाग्नु पर्ने, परिवार छोड्नु पर्ने अवस्थामा पुगिसक्यो। बजारमा बिक्री हुँदैन आफ्नो उत्पादन, सहकारीले तनाव दिइरहेछ, घरमै आइपुग्छ, के गर्ने भने अर्को उहाँहरूको गुनासो छ। कानुन बनेपछि दुई थरीका मान्छे आउँछ, एउटा कानुन पालन गर्ने, एउटा कानुन तोड्ने। सरकारीको जति पनि हामी छौँ, सरकारमा पनि हामीले डेरी नीति बनाएछौँ। डाक्टर साहबले पछि आइसकेपछि दुग्ध ऐनै पेश गर्नु भएको छ, अहिलेसम्म त्यो छलफलमा छन्। भन्दा अब यी यदि निजी क्षेत्र होस् या दुग्ध सहकारी होस् या डिडिसी होस्, यिनको अनुगमनकर्ता त देशमा छ नि त छ। ती अनुगमनकर्ताले त ल्याउनु पर्यो। कसले मान्या छैन भने उसलाई कसरी कारवाही गर्ने, कसैले मान्या छैन भने उसलाई प्रोत्साहित कसरी गर्ने, कसरी पोलिसीबाट उसलाई प्रोटेक्ट गरिदिने। यदि राम्रो छ मार्केट फेरि उद्योगीको गुनासो चाहिँ के छ भन्दाखेरि कृषि सहकारी चक्रवर्ती भयो भन्ने खालको अर्को गुनासो पनि हामी सुन्छौँ। यो चाहिँ के हो? होइन, अब यो कृषिमा होला, डेरीमा यहाँले भन्न खोज्ने डेरीका समस्याहरू, डेरी सहकारीका समस्याहरू छन्। जस्तो म एउटा समस्या भन्छु, त आम मान्छेले जुन एउटा दुध मापन छ नि, मैले यो म यसको न्यूनतम प्राइसको कुरा पछि गरौँला। अहिले एउटा कुरा के गर्छु भने उहाँहरू दुधको टेस्ट गर्नुहुन्छ, किनभने किसानलाई त्यसको प्राइस दिनु छ दुधको। उहाँले एसएनएफ होइन, सलिड नन फ्याट अनि र अर्को चाहिँ फ्याट होइन, यो दुईटालाई क्यालकुलेसन गरेर दिनुहुन्छ। सबभन्दा ठुलो विवाद यो डेरीको के अरे हाम्रो डिडिसी होस् या निजी क्षेत्रको व्यवसाय होस्, किसानले पाउने त्यहाँबाट के अरे सहकारीबाटको भुक्तानी एउटा हुन्छ भने त्यसको जुन त्यो आउँछ नि त्यसमा इलेक्ट्रोमिटरमा या हाम्रो इलेक्ट्रोमिटर भन्छौँ के अरे मिल्कोमिटरहरूमा, जहाँबाट दुध नापिन्छ, दुधको टेस्ट गर्छ, जसको उसले प्राइस पार्छ एउटा आउँछ। त्यही जब इन्डस्ट्रीमा आउँछ त्यसको एउटा आउँछ। अनि कहाँ भयो त के भन्नाले यो डेरीहरू पनि यसमा गर्नुभयो। किसानको गुनासो नै त्यही छ कि हामी कतै डेरीबाट ठगिया छैनौँ होइन, किनभने इन्डस्ट्रीले एउटा पायो, सहकारीले एउटा पायो, कतै सहकारीको बिचमा म अर्को एउटा सानो सहकारीको बिचमा कोही बिचौलिया छ कि सानो उदाहरण हामीले यो पर लिटर दुधमा ग्रान्ट दिन सुरु गर्यौँ, अनुदान होइन। हामीले सहकारीहरू लगभग 500 सहकारी यस्ता सम्मिलित गर्यौँ जसलाई पर लिटर, किनभने त्यो किसानले पाउने हो 5 रुपियाँ होइन, कहीँ 5 रुपियाँ थियो, हामीले त 1 रुपियाँबाट सुरु गरेको 2 रुपियाँ, अहिले 5 रुपियाँ दिइसक्यो। अब यो 5 रुपियाँ किसानको खातामा देऊ भन्ने सहकारीहरू नदिने या डिजिसीलाई हामीले भन्यो डाइरेक्ट किसानहरूको दिने भने त्यो सहकारीले लिने, अनि त्यो पैसा त्यसपछि उसले अब के हिसाबले कसको कति दुध आयो या अब के क्यालकुलेसन गर्नुपर्ने हो त्यो अनुसार चाहिँ यसको खातामा राख्ने भन्नाले त्यो अनुदान पनि किसानको डाइरेक्ट खातामा गएको छ। यो आवश्यकता र औचित्य छ कि छैन? अब यो त आवश्यक, सहकारी कहाँ पुग्नु पर्दैन, एकचोटि नपुगे पनि हुन्छ। डाक्टर साहबको एनडिडीमै एउटा मिटिङमा हामी के भनेका थियौँ भने
किसानले पाउने दुधको पैसा डाइरेक्ट उसको खातामा हालौँ न त। आजसम्म यो भएकै छैन। हो, हाम्रो प्रत्येक बस यसमै हुन्छ, डाइरेक्ट किसानको खातामा बैंक एकाउन्टमा हाल्नु। समस्याको टन्ट साफै भयो। सबै सहकारीमा गएछ, सहकारीबाट कति पायो भन्ने कुराहरू ट्रान्सपेरेन्ट। सहकारी आफै बिचौलिया भयो, सहकारी आफै व्यापारी भयो। तर पनि यति भनिरहँदा व्यवसायको गुनासो छ। यति भनिरहँदा पनि यो डेरी क्षेत्रलाई जोगाएका ती सहकारी हुन्। आज 2000 छन्, अरू सहकारी भन्दा यिनीहरू नियमित छन्। डेरी सहकारीमा भाइरसहरू छन् कि छैनन्? अब यो त अब मैले भनेका कतिपय उदाहरणहरू भनिहालेँ। यति भन्दा बुझिन्छ रोगीहरू छन्, कतै छन्। अब यसमा कहीँ व्यक्तिगत पनि छन्, कहीँ सामूहिक रूपले पनि आएको, कहीँ किसानले नबुझेर पनि भइरहेछ। त्यहाँ स्वार्थ समूह पनि बलियो छ, त्यसलाई तोड्नुपर्छ राज्यले। डाक्टर यादव, तपाईँ के भन्नुहुन्छ? धेरै कुरा उठान गर्नुभयो डाक्टर बिमलले। सरले धेरै कुरा उठाउनु भएको छ, केही कुरा सत्यता पनि हो। तपाईँ पोलिसीको सेक्टरमा अहिलेको टाइममा त्यही त हामीले अहिले जुन हामीले पोलिसी बनाउँदैछौँ, जुन हामीले राष्ट्रिय दुध विकास बोर्डको नीति पनि 2078 मा आयो, अहिले जुन हामीले ऐन पेश गरेका छ 2081 मा, के छ ऐनमा? यस्ता कुराहरू चाहिँ तपाईँको नियमकारी भूमिका, त्यसपछि डाइरेक्ट किसानको खातामा जाने, किसानसँग डाइरेक्ट निजीदेखि जुन निजी क्षेत्रका जुन उद्योगीहरू छन्, त्यसपछि डिडिसीहरू डाइरेक्ट के अरे किसानसँग चाहिँ तपाईँको डाइरेक्ट दूध सङ्कलनदेखि पैसाहरू जाने, त्यसपछि सफ्टवेयर पनि डेभलप गरेर उनीहरूलाई चाहिँ मोडर्न टेक्नोलोजीमा ल्याउने कुराहरू चाहिँ हामीले अहिले ऐनमा कुरा गरेका छौँ। पछि यो ऐनमा तपाईँले यो विषय समावेश गर्नुभएको छ। कार्यान्वयनमा आयो भने के फाइदा हुन्छ व्यवसायीलाई, किसानलाई, सहकारीलाई अनि राज्यलाई के फाइदा हुन्छ? त्यही भएर हाम्रो कस्तो भने अलिकति समस्या पनि के बन्यो भन्दाखेरि तपाईँको राष्ट्रिय दुध विकास बोर्डको ऐन जुन छ, जुन तपाईँको डेरी सेक्टरको एउटा भनौँ न तपाईँको लिड गर्ने जुन संस्था छ, त्यसका ऐन चाहिँ तपाईँको 2048 मा आएको, पारित चाहिँ 2049 मा भएको छ। त्यति बेला 46 को हामी 72 को गणतान्त्रिक संविधानमा छौँ, कानुन बनाइरहेछौँ, हामी 46 को संविधानमा रहेछौँ। त्यति बेला के थियो भन्दाखेरि त्यति बेलाको चाहना पनि र त्यति बेलाको जुन के अरे डेरी डाइनामिक भनेको सुरुवाती थियो। त्यति बेला के छ भन्दाखेरि हाम्रो ऐनमा चाहिँ समन्वय गर्ने, के अरे तपाईँको सरकारवालाहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने, अध्ययन अनुसन्धान परामर्श गर्ने। अब अहिले चाहिँ तपाईँको 82 मा आउँदाखेरि तपाईँको 32-33 वर्षको फरक हुने भयो। अहिले हामीले के गर्न केही समस्याहरू देखियो, जस्तो सरले भन्नुभयो दुधको प्रोडक्सनमा चाहिँ तपाईँको डबल हुने भयो। अब केही दिनपछि हामी जस्तो केही कुरामा हामी आत्मनिर्भर 2077 मै भइसकेको, 77 मै हामीले आत्मनिर्भरमा अहिलेको प्रधानमन्त्रीज्यूसँगै हामी आत्मनिर्भर घोषणा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको प्रधानमन्त्रीले 77 मा, त्यसमा हामी 77 सालमै हजुर त्यसमा केही प्रोडक्टहरू जस्तो घिउमा, बटरमा, एसएमपीमा हामी आत्मनिर्भर भइसकेको अवस्था छौँ। र केही दिनभित्र, दिनभन्दा पनि तपाईँको केही वर्षभित्र हामी दुधमा पनि आत्मनिर्भर छौँ। अहिलेको क्यालकुलेसन गर्नुभयो भने अहिले चाहिँ हामीले एउटा नेपालीले खानु पर्नु भनेको जुन सरले भन्नुभयो 91 लिटर, अहिले हामीले क्यालकुलेसन गर्दाखेरि 88 चाहिँ पुगिसकेका छ। पछि हामी दुधमा पनि आत्मनिर्भर उन्मुख केही वर्षमा चाहिँ आत्मनिर्भर नै हुन्छौँ। र हाम्रो गरी भारतीय उत्पादनहरू नेपालभित्रको लागि हरदम प्रयास गरिरहेछन् एक थरी मान्छेले। कोही म तपाईँलाई नामै भनिदिन्छु, अमूल ल्याउनको लागि ठुलो प्रयास भइरहेछ भन्ने पनि हामी सुनिरहेछौँ। हामी आत्मनिर्भरतर्फ जाँदैछौँ, तर भारतीय उत्पादन ल्याउनको लागि पनि एक थरी मान्छे पछि भइरहेछन्। त्यहाँ प्रधानमन्त्रीसम्म कहाँ लबिङ भइरहेछ। अब यसलाई के भन्ने? अब यो कुरा चाहिँ हाम्रो जानकारीमा छैन र मलाई के लाग्छ चर्चामा आएको तपाईँले सुन्नु भएको छ। तर मलाई के लाग्छ भन्दाखेरि म पनि अब के अरे डेरीमा अहिले एनडीडीबीको इडी बुझेको मान्छे इडीको चाहिँ हिसाबले मैले के भन्न चाहन्छु भन्दाखेरि डेरी सेक्टरमा कुनै कुरा छलफल हुँदाखेरि म पनि हुन्छु। कुनै राज्य नेताहरूको मैले देखेको छैन कि तपाईँको बाहिरबाट ल्याउने कुरा चाहिँ मैले छलफल देखेको छैन। अहिलेको टाइममा हाम्रो जुन क्षेत्र छ हामी आत्मनिर्भर हुने कन्डिसनमा छौँ। र मैले पहिला पनि हजुरले सोद्धाखेरि यो क्षेत्र भनेको तपाईँको किसान, सहकारी, उद्योगी र उपभोक्ताको बिचमा जुन समन्वय जुन कुरा छ यसलाई चाहिँ तपाईँको भार्नु हुँदैन र आत्मनिर्भर हुने कुनै पनि बाह्य ब्रान्ड, हामीलाई कुनै पनि दुग्धजन्य बाह्य ब्रान्ड हामीलाई आवश्यक छैन। हामी स्वदेशमै उत्पादनमा आत्मनिर्भर हुन सक्छौँ र त्यही खालको क्वालिटी पनि दिन सक्छौँ उपभोक्तालाई, आम नागरिकलाई सक्छौँ। हामी गर्छौँ र यो सबैको प्रतिबद्धता हुनुपर्छ। हाम्रो सबैको प्रतिबद्धता हुन्छ, त्यसमा राष्ट्रिय दुध विकास बोर्डले पहल कदमी लिने हो। सबै राष्ट्रिय दुध विकास बोर्डले त्यसको नेतृत्व लिन्छ। त्यो सँगै तपाईँले डिडिसीको पनि व्यवस्थापन चाँडै गरिदिनु पर्यो। फेरि पनि भने यो डिडिसीको व्यवस्थापन नहुँदाखेरि पनि ठुलो सकस परेको छ किसानलाई, भुक्तानीदेखि लिएर उत्पादनमा समेत। के गरिनु भन्नुहोस्? तपाईँ आफै सञ्चालक समिति हुनुहुन्छ, मन्त्रीले के भन्दै हुनुहुन्छ? होइन, ठिक छ। त्यो डिडिसीको जिएमको चाहिँ तपाईँको मलाई लाग्छ 1 वर्षभन्दा बढी नै
भइसकेको छ। जीएमको पनि नियुक्ति गर्नु पर्यो, त्यहाँको रोगको पनि पहिचान गरेर क्यान्सर भइसकेको छ त्यसको उपचार कसरी गर्ने त्यो पनि गर्ने प्रयास गर्नु पर्यो। दुई तीनवटा काम गर्दैछौँ। ल भन्नुहोस् त। त्यसमा चाहिँ तपाईँको अब एउटा त जीएमको कुरा छ, त्यसको पनि मलाई लाग्छ चाँडै नै अब प्रक्रियामा जान्छ। प्रक्रिया नै अहिले सहसचिवहरू नै हुनुहुन्छ मन्त्रालयको। अर्को कुरा चाहिँ केही हाम्रो नीति पनि त्यहाँको जुन हाम्रो भनौँ न त्यहाँको विनियम र नीतिहरू छ नि डिडिसीको, त्यसलाई पनि हामी परिमार्जन समय सापेक्ष गर्न खोजिरहेछौँ र हामीले मार्केटिङमा धेरै फोकस गरेका छौँ डिडिसीमा। म तपाईँलाई हात जोडेर भन्छु कि डिडिसीका कार्यकारीले अथवा प्रमुखले चाहिँ घिउ दही मोही चोरेर बेचे भनेर त्यो समाचार चाहिँ हामीले बनाउन नपरोस्। पीडाका साथ यो प्रश्न गरेँ, त्यसमा तपाईँको गम्भीरताका साथ ध्यान जाओस्, किनकि तपाईँ एउटा बुझेको जानेको र अझै पनि भविष्य भएको क्षेत्रको तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ। मबाट हुने भनौँ न मबाट हुने हामीले हेरिरहेछौँ सबै कुरामा, हामी सचेत छौँ त्यो कुरामा चाहिँ। र हामी के अरे तपाईँको सबैसँग कर्मचारीहरूसँग पनि कुरा पनि गरेका छौँ। डिडिसीका कुनै पनि कर्मचारीले आफ्नो फर्म खोल्न पाउँछ कि पाउँदैन त्यो नियम चाहिँ छैन। फर्म त भर्न पाउँदैन जबसम्म ऊ तपाईँको जबमा छ, जबसम्म त्यो के अरे राष्ट्रिय कर्मचारी भइसकेपछि उसले आफ्नो प्राइभेट फर्म चाहिँ खोल्न पाउँदैन। त्यो चाहिँ नियमसङ्गत हुँदैन, त्यो दण्डित हुनुपर्छ र दण्डित गर्नुपर्छ राज्यले। म डाक्टर आउँछु अरण्यको राज भण्डारीज्यू, अब भुक्तानी कसरी दिने? यसो छ हामी एउटा कुरा कहाँ बुझ्नु पर्यो भने हामी कुन ठाउँमा छौँ भने हाम्रो छिमेकी मुलुक संसारकै सबभन्दा बढी दुध उत्पादन गर्ने राष्ट्र छ र हामी के गर्छौँ भने जब धन्न हामी यता उत्तरी छिमेकी मुलुक चीनको दुधजन्य वस्तु हामीले ल्याउन सकिरहेको छैनौँ। एउटा के छ हाम्रो समस्या के छ भने जब भाउ बढ्छ यो हामी अलि पपुलिस्टमा पनि जान्छौँ, हामी भाउ बढाउँछौँ। जब भाउ घट्छ त्यस बेला कोही पनि अग्रसर भएर भाउ घटाउनु पर्छ किसानको भन्ने सक्दैन। जस्तै यो अहिलेको समस्या झन् जटिल हुँदै गएको कारण के भने भन्नुहोस् त, भारतमा दुधको भाउ घट्यो 60 रुपियाँमा गयो, जबकि नेपालमा टिएस समेत गर्दा 67 रुपियाँ 80 पैसा पुग्यो। अन्त 7 रुपियाँको अन्तर पर्यो। 7 रुपियाँको अन्तर पर्दाखेरि एउटा मोटरसाइकलमा झन्डै 200 लिटर दुध बोकेर आउँछ। अन्त बोर्डरबाट मनग्गे दुध नेपालभित्र हुल्यो र त्यो नेपाल सरकारलाई हामीले बार त्यो कन्ट्रोल गर्नु पर्यो भने एउटा त्यो पनि एउटा मुख्य कारण हो। यहाँ भारतबाट आउने दुध चाहिँ नि अनधिकृत रूपमा आउने चाहिँ नि 60 रुपियाँमा बिक्री वितरण भइरहेको थियो। हामीले किसानलाई चाहिँ 67 रुपियाँ दिइरहेको थियो। त्यसले गर्दाखेरि दुधको भत्तै उत्पादन यता निजी क्षेत्रले ठेक्नु पर्यो। दोस्रो यो जटिल समस्या हो। जटिल समस्या यो निजी क्षेत्रले डाइरेक्ट यो तपाईले यो समस्या भोगिरहनु परेको छ। हामीले अहिले पनि भोगिरहेछौँ। पछि नीतिगत रूपमा के सुल्झाउनु पर्छ तपाईको सुझाव? नीतिगत रूपमा नेपाल सरकारले आधिकारिक रूपमा विदेशबाट दुग्ध पदार्थ आयात नगर्ने भन्ने छ। दसैँ प्रश्न भन्नुभयो यो आधिकारिक बोर्डको कार्यकारी निर्देशकले प्रश्न भनेकै आधिकारिकको यो सरकारी भर्सन हो। आज पनि तपाईहरु डिपार्टमेन्ट स्टोरमा जानुस्, खुलेआम यो विभिन्न सोशल मिडियामा हेर्नुस्, त्यहाँ खुलेआम विदेशबाट आयातित दुग्ध वितरण रसद रोक्नु पर्यो। यो चाहिँ रोक्नु पर्यो, तपाईले गम्भीरताका साथ ध्यान दिनु पर्यो। यो रोक्नु पर्छ कि पर्छ। अनि त्यो सबै आरोप निजी क्षेत्रलाई खनाएर निजी क्षेत्र त्यसबाट पन्छिन सक्छ त। अब एक थरी तपाईँ त्यो प्रश्न उठान गर्नुभयो, त्यो चिन्ता व्यक्त गर्नुभयो। एक थरी निजी क्षेत्र चाहिँ बाह्य उत्पादन ल्याउनु पर्छ भनेर प्रधानमन्त्रीसम्म कहाँ पुगेर लबिङ गरिरहेछ। त्यो ठिक कि बेठिक हो? त्यो ठिक कि बेठिक? त्यो कम्प्लिटली बेठिक हो। किनभने हामीले नेपालमा बसेर दुध डेरी सेक्टर चलाउने हो भने सानो किसानमा आधारित अनि हाम्रै देशको कच्चा पदार्थ प्रयोग गरेर डेरी चलाउनु पर्छ भन्ने हाम्रो मान्यता। त्यो क्षमता, त्यो क्वालिटी बाहिरबाट त्यो उत्पादन हामी दिन सक्छौँ। तपाईले दिन सक्नुहुन्छ पनि दिन सक्छौँ। त्यो गुणस्तर हामीले अमूल्य राख्ने मेसिन र हामीले राख्ने मेसिनमा कुनै फरक छैन। अमूलको त त्यत्रो इतिहास छ त। सेम मेसिनमा अमूलको त मैले गुगलमा अथवा हेरेको छु र भारतका ठुल्ठुला डेरी उद्योगको मैले युट्युबमा हेरेको ठुलो त्यहाँ त इतिहास छ त। अब कुरा पनि सानोबाट सुरु भएर विशाल छ। भारतको त्यत्रो प्रतिशत उसले साइजको मात्र ठुलो सानो हो। हामीले राख्ने ब्रान्डको मेसिन र उहाँहरूले राख्नेमा केही पनि अन्तर छैन। त्यो हामी स्पष्ट रूपमा देखाउन सक्छौँ। अमूलको उत्पादनको क्वालिटी र नेपाल डेरीको क्वालिटीमा 1 इन्च पनि तलमाथि हुँदैन। हामी आज पनि हामी त्यो आम उपभोक्ताले विश्वस्त भए हुन्छ, विश्वस्त भए हुन्छ। तर एउटा कुरा के छ भने हाम्रो कच्चा पदार्थको लागत भारतको कच्चा पदार्थको लागत भन्दा 7 देखि 10 रुपियाँ अन्तर छ। अनि हामीले महँगोमा दुध किनेर हामीले बिक्री वितरण गर्नुपर्छ, उहाँहरूले कच्चा दुध सस्तोमा किनेर बिक्री वितरण गर्छ।
कच्चा दुधको गुणस्तर पनि त्यही अनुसारले अहिले सुधार भएको छ। यो दुध बढी भएको सुधार भएको छ। र म अघि मैले भन्दै गरेको कुरालाई फेरि एकचोटि भन्नुहोस् त। विदेशबाट अनौपचारिक क्षेत्रबाट आएको यो दुध तथा दुध पदार्थलाई कम्प्लिटली रोक्न सक्नु पर्यो। होइन भने हाम्रो प्रडक्टमा खोट देखाउन सक्नु पर्यो नि नेपाल सरकारले। हामीले बेचेको बटरमा खोट छ, हामीले बेचेको दुधमा खोट छ, हामीले बेचेको दहीमा खोट छ भनेर देखाउन सक्नु पर्यो। तपाईँको उत्पादन नेपालका 5 तारे होटलले किन विश्वास गर्दैन? हाम्रो सामान होटलमा किन जान्छ भने म विश्वास पनि गर्दैन। फेरि जस्तो उदाहरण लियो, आइसक्रिमको कुरा गरौँ। आइसक्रिमलाई साट्टामा राखेछ, जबकि नेपाल सरकारले भंसार दर कति सबै गर्दा 40% आउँछ। आइसक्रिम आउँछ 9%। अहिले बजारमा देखेको अरू दुग्ध पदार्थ धेरै कम भएछ। 9%मा आएको आइसक्रिम एउटा छ भने हामीलाई कति कच्चा पदार्थहरू हामीले हाम्रो आइसक्रिम बनाउन ल्याउँदाखेरि नेपाल सरकारले 30% लाउँछ। त्यसमा प्याकेजिङ मेटेरियलहरू 30% लाग्छ। अनि हाम्रो लागत खर्च बढी भएन? हाम्रो दुधले मात्र त आइसक्रिम भन्दैन होला। भनेपछि कर छुट दिनु पर्यो राज्यले, नेपाल सरकारले। हामीले बार उठाउँदै आएको 2 तह फरक हुनुपर्छ। के अब 2 तहमा चाहिँ यो सबै कुरालाई एकमुष्ट यो साफ्टामा लिस्टेड गर्नु पनि भएन। साफ्टामा लिस्टेड त कस्तो चिजलाई गर्नुपर्छ भने साफ्टाले गर्दा प्रोटेक्सन दिएको छ, त्यही न्यूमा आइसक्रिम पनि भित्रेको छ, अरू पदार्थ पनि भित्रेको छ। कच्चा पदार्थलाई साफ्टामा राख्नु पर्यो, अनि फाइनल गुडलाई चाहिँ साफ्टामा राख्नु हुँदैन। त्यसले गर्दा 9% उनीहरूले छुट पाएर त्यही लुपहोलबाट आइसक्रिम अहिले व्यापक देखेको नि। व्यापक बजारमा देखिएको आइसक्रिमको कारण चाहिँ एउटा छ। म आउँछु डाक्टर। अर्को एउटा कुरा त्यो हो। दोस्रो कुरा त मैले अनौपचारिक क्षेत्रको कुरा गरेँ। मुख्य त्योभन्दा पनि जटिल कुरा चाहिँ बोर्डर, खुला बोर्डरबाट आउने खुला दुध र पाउडर आजै खुला सिमानाबाट चोरी चकारी चाहिँ अर्को पीडा छ। हरेक बसमा हेर्नुभयो भने अरू बोराभित्र राखेर धुलो दुध आइरहेको छ, भित्रिरहेको छ। हरेक बसमा 4-10 बोरा भित्र आएको छ। यो विषय पनि गम्भीर विषय। पाउडर दुध हाम्रो लागत 16,000 हुन्छ भने त्यो भारतबाट लुकीछिपी आउने पाउडर दुध अहिले बजारमा 14,500 को खुला रूपमा पाएको छ। यो सबै मन्त्रालय पनि हामीले जानकारी गराएको छौँ। हामी गएर बोर्डरमा कन्ट्रोल गर्न सक्ने हाम्रो क्षमता पनि छ। त्यो राज्यले गर्ने हो, राज्यको दायित्व हो। कुरा गर्दैन पर्यो बाबा। कृषि नेपालको कृषिमा यदि बोर्डर टाइट भयो भने चाहे पोल्ट्री होस्, चाहे अन्डा हो, चाहे दुध हो, चाहे माछा होस्, कुनै पनि यहाँ हाम्रो लागत खर्चले गर्दाखेरि हामी प्रतिस्पर्धी हुन सक्दैनौँ भन्ने कुरा यो प्रमाणित छ। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सुधार आयो भनेर एउटा तथ्याङ्क आएको थियो। त्यसमा हामीले भन्नै पर्छ। रवि लामिछानेज्यूको बारेमा माछामा पनि कन्ट्रोल भएको हो, अनि अन्डा कुखुरामा पनि हो, डेरी सेक्टरमा पनि कन्ट्रोल भएको हो। हामीले विनम्रतापूर्वक यही मिडिया मार्फत नेपाल सरकारले के आग्रह गर्न चाहन्छु भने डेरी सेक्टरको कन्ट्रोल यो बाहिरबाट खुला रूपमा आउनेलाई कन्ट्रोल गरिदियो भने 3 देखि 4 महिनामा यो समस्या समाधान। भनेपछि यी तपाईँले उठाएका 3-4 विषय प्रति राज्य गम्भीर भयो भनेदेखि तपाईँहरू किसानलाई आफ्नो भुक्तानी दिन पछि पर्नुहुन्न। कुनै पनि तपाईँलाई सकस पर्दैन। डाक्टर विमल, निजी क्षेत्रको गुनासो तपाईँले सुन्नुभयो, सरकारी तवरको तयारी पनि तपाईँले सुन्नुभयो, के भन्नुहुन्छ यसमा? निजी क्षेत्रको आफ्नै खालको छ गुनासो, आफ्नै खालको छ उहाँहरूको चाहिँ पीडा चिन्ता, फेरि आरोप पनि छ उहाँहरूलाई, प्रशस्तै छ आरोप पनि। उहाँले भनेका कुराहरूमा गर्न नसक्ने होइन सरकारले, यो गर्न सकिन्छ। तपाईँले नै इक्जाम्पल दिनुभयो, फलानुको बेलामा यस्तो थियो, अहिले यो अवस्था छ। एउटा दुईटा नेपालमा कस्तो किसिमका केही व्यापारीहरू देखिन्छ हामी नेपाली मध्ये, एकदम चाँडै केही कमाइहालौँ भनेर तुरन्तको तुरन्तै यही वर्ष अर्को वर्ष त्यस्ता मान्छेहरूले नेपाली प्रोडक्ट हेर्दैन। उहाँले त नेपालको डेरी क्षेत्रमा चाँडै कमाउन सकिन्छ, कहीँ केही चिज ल्याएर यहाँ बजारमा डेरी क्षेत्रमा चाँडै अरबपति हुन सकिन्छ। अरबपति हुन सक्ने मान्छेहरूले गर्दा यो लबिङ हुन्छ बाहिर। अस्वस्थ प्रतिस्पर्धा, दुधको क्वालिटी राम्रो छ त्यसको इभिडेन्स के दिन्छौ? यदि राम्रो नभएको भए पाउडर बनाउन गाह्रो हुन्थ्यो। आज 7वटा फ्याक्ट्री चलिरहेछ हाम्रो पाउडर मिल्कको। यहाँ जसले जे भने पनि यहाँ ठुलो मिल्क होलिडेज हुने अवस्था अब छैन। त्यसमा अब उहाँले आफ्नो आफूलाई प्रोटेक्सन लिनु भएको हो त्यो हो। तर म एउटा यसमा जुन यो पछिल्लो समयमा जस्तो हामीले खसी बोका ल्याउन चाहिँ अब रोकेकै छैन, तर एउटा केही कारण लगाएर नेपालमा पहिला अरबौँको खसी बोका आउँथ्यो, त्यसलाई एउटा हामीले होइन कानुन दायरामा ल्याएर
कानुनै पालन गरेर त्यसलाई रोक्न सक्यौँ। त्यो आफ्नो ठाउँमा होला त्यसका प्रेसरहरू। हामीले म अर्को एउटा यो डेरीको मोडेललाई पोल्ट्रीको मोडेलसँग दाज्छु कि यो यसमा चाहिँ हाम्रो ठुलो रोल यो खास गरेर पशु सेवा विभाग अन्तर्गत छ क्वारेन्टाइनहरू। क्वारेन्टाइन आफै कुनै यो ठुलो हतियारवाला अफिस होइन है, त्यहाँ ठुलो कुनै सिक्युरिटीहरू छैन, तर त्यसले समन्वय गर्न सक्छ कि। पोल्ट्रीमा के छ भने आज नेपालगञ्जबाट एक ट्रक ब्रोइलर आयो, अन्डा त आउँदैन, अन्डा आयो भने पनि अनाधिकृत यो, किनभने हाम्रो अन्डा अब साइजमा पनि छ, हामीलाई यो रातो अन्डा खाने बानी पनि भइसकेकोले सेतो अन्डा थोरै सिमाना क्षेत्रको कुनै सहरमा हेर्नु होला, तर अन्डा आउँदैन। दुधको कुरामा अनि जब त्यो ट्रक भित्रिन्छ हेर्नुहोस्, सारा यो पोल्ट्रीका जुन सङ्घ महासङ्घ र यिनीहरूको एसोसिएसन छ सबै कुद्छ नेपालगञ्ज, खबर आउँछ। विभागको आफ्नो ट्र्याक पनि नेपालगञ्ज जान्छ, तर यो सबै रोक्ने निकायको हो भने गृह मन्त्रालय। हामीले त समन्वय गरिदिने हो होइन। अनि उहाँ म किनभने यो पोल्ट्री व्यवसायीहरूसँग काम गर्दा, खास गरेर चितवनमा बढी हुनुहुन्छ उहाँहरू, काठमाडौँभन्दा पनि उहाँहरूसँग काम गर्दा के हेऱ्यौँ भने यो गृह मन्त्रालयले यसलाई कसरी सेटल गरिदिने होइन। त्यसैले म के देख्छु भने नेपाल सरकारले उहाँले क्लेम रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चितवनका पोल्ट्री फार्महरूले त धन्यवादै दिएका थिए। उदाहरणको लागि दिन्छु, माछा 10,000 मेट्रिक टन हामीले माछा ल्याउँथ्यौँ। हैदराबादको माछा खान बाध्य थियो जनकपुरका मान्छेहरूले। हैदराबादको मान्छे हामीले जनकपुरको वीरगञ्जको यो आजभन्दा पर्साको पोखरीको माछा हामीले खाएको होइन। 5 वर्ष पहिलाको कुरा यदि गर्ने हो भने सबै ती माछा थियो अझ फर्मलिनमा ल्याएको, जुन चाहिँ स्वास्थ्यको लागि अब त्यो सबभन्दा नराम्रो हो। तर त्यसलाई रोक्न कसरी सम्भव भयो भने हामीले मान्छे मर्यो भने नकुइने नीतिमा ल्यायौँ। हामीले नकुइने फ्रिजमा राखेर हामीले त्यो माछा ल्याएर खाइरहेको समाचार पाउँछ। आजको दिनमा त्यो 10,000 मेट्रिक टन वार्षिक चाहिँ रिप्लेस भएको छ त्यो माछा। अब यसमा चाहिँ म अहिले पनि भन्छु अरू निकायहरू पनि छन्, तर मेन गृह मन्त्रालय हो। नाकामा जुन हुनुहुन्छ हाम्रो सिक्युरिटीहरू, अनि नाकामा यो जिल्लामा जुन प्रमुख अधिकारीहरू हुनुहुन्छ उहाँको हातमा धेरै छ। उहाँ समन्वय गर्ने अधिकारी पशु विभाग र कृषि मन्त्रालय होला, तर एक्सनमा आइदिने उहाँ हो। पछि नाकामा ठ्याक्कै टाइट भयो भने गृह मन्त्रालय सचेत भयो भने फस्टाएर गइहाल्छ, हामी फस्टाउन सक्छौँ, हामी आत्मनिर्भर छनै हुन सक्छौँ। दुधको क्वालिटी कुरा, दुधको क्वालिटी त यो छिमेकी मुलुकभन्दा हाम्रो राम्रो छ। दक्षिण एसियामा हामी कति अब्बल, हाम्रो कति अव्वल छ भने म पटक पटक यहाँ डाक्टर साहबलाई भनिरहेको छु कि दुधको मूल्य अब एसियन फ्याट मात्रै होइन कि प्रोटिन पनि जोड्नु छ। अब किनभने नेपालको दुधमा जति प्रोटिन छ, हाम्रो फरेस्ट बेसमा घाँसमा पालिएको गाईबस्तु हुन्, पहाडमा सबभन्दा बढी दुध उत्पादन हामीले गरिरहेको अवस्था हो। भैँसीको दुध हामी बढी उत्पादन गरिरहेको अवस्थामा हाम्रो प्रोटिन हाई छ अरू देशहरूभन्दा। ओभरअल इभिडेन्स मैले दिएँ, पाउडर बनाउन 7-7वटा पाउडरका प्लान्टहरू हाम्रो चलिरहेको अवस्था। यदि क्वालिटीको नभए त पाउडर बन्दैन त्यो। अर्को मैले हेरेँ यो प्रोटिनको तपाईँ अरू कन्ट्रीको हेर्नुहोस्, हाम्रो देश हेर्नुहोस्, हाम्रो दुध अव्वल छ। एउटा प्रश्न सोधेँ, निजी क्षेत्रले सधैँ डिडिसीलाई देखाउँछ क्या, डिडिसीको हालत त्यस्तो छ, हामीलाई किन चोर औँलो देखाउने भनेर निजी क्षेत्रले जहिले पनि भन्छ। यो डाक्टर साहब त्यहाँको एउटा डक्टरै हो, तपाईँले चाहनु भने त्यसको अपरेसन पनि गर्न सक्नुहुन्छ। उहाँहरूको त्यो खालको डिडिसीलाई देखाएर उहाँहरूको एक किसिमको राजनीति जस्तो भनौँ न, त्यसको अन्त्य गर्न के गर्नु पर्ला? ठ्याक्कै अचुक उपाय तपाईँले आज तथ्यका आधारमा भनिदिनु पर्यो। यो जस्तो डिडिसी तपाईँ सुन्नुभएको छ नि डाक्टर साहब, मैले निजी क्षेत्रले हाम्रोलाई किन कुरा उठाउँछु, डिडिसीको हालत हेरेन भन्छन् क्या। आज अरण्यको राज भण्डारी हुनुहुन्छ, ठाउँको ठाउँ जवाफ दिनुहोस् त। ठिक हो, मैले अघि नै भने आजभन्दा 10 वर्ष पहिला डिडिसीलाई देखाए हुन्थ्यो, त्यो अव्वल थियो। अनि आजभन्दा 40 वर्ष पहिला डिडिसीले नेपालमा सुरु गर्यो, त्यो अव्वल थियो। म आफै पनि भन्छु डिडिसी अहिले पनि ब्रान्ड हो, अझै पनि ब्रान्ड हो। भ्यू हेर्न डिडिसी हेर्न जान्छ, एनडिजको अहिले फरक। तर आजको दिनमा हेर्ने हो भने अहिले निजी क्षेत्र ओभरटेक गरेको छ। पछि निजी क्षेत्र क्वालिटीमा ओभरटेक गरेको छ, प्रोडक्टमा गरेको छ, उसले ल्याएको बजारमा गरेको छ। अब डिडिसीको यदि कुरा गर्ने हो भने त्यहाँ माइक्रो म्यानेजमेन्ट, खास गरेर डिडिसीमा म दुईटा डिडिसीको धमिराको म तीनटा कुरा भन्छु। डिडिसीको धमिराको अब डिडिसीको धमिरा त वास्तवमा अब यहाँ म्यानेजमेन्टल प्रब्लम हो डिडिसीमा। त्यहाँका कर्मचारी, त्यहाँको प्रमुख, त्यहाँको मन्त्रीको
त अर्को म एउटा हिन्ट या निजी क्षेत्र पनि बिगार्न त्यो खेल डिडिसीको अर्को हिन्ट म दिन्छु कि तपाईँ अघि नै भन्नुभएको थियो आज पोलिटिक्सको कुरा नगरौँ इकोनोमीको कुरा गरौँ म इकोनोमी कुरा गरेँ डिडिसीमा म अघि नै भने नि दुध किन्ने दुध बेच्ने अनि आफू भुक्तानी लिने तलब लिने आफू बोनस खाने आफ्नो घर परिवारलाई एउटा त्यहाँबाट जुन अहिले बन्द भएको छ अरे त्यो गिफ्ट दिने त्यो पनि चल्ने तर उस्तै परे पनि छुट्टै व्यापार पनि उस्तै परे पनि निजी क्षेत्रका व्यवसायीसँग मिलाएर व्यापार पनि गर्ने 60 रुपियाँमा बेच्नु भएको छ तपाईँ दुध त 100 रुपियाँमा बेच्नु भएको छ दुनियाँको कुनै देशमा यति नफा लिएर कुनै पनि इन्टरप्रेनर चाहिँ बजारमा कन्ज्युमरलाई बेच्दैन म त यतिसम्म सुन्छु कि यो ठेकेदारहरू हुन्छन् नि ठेकेदारहरू के भन्छन् भन्दाखेरि कति ठेकेदारले चाहिँ पहिला डेरीको पनि व्यवसाय गरेर ठेकेदार अथवा व्यवसायमा गएका रहेछन् त्यहाँ बिग्रिँदाखेरि डेरीले साथेर म आज यहाँ जमिरहेको छु अथवा आज म जोगिरहेको छु भनेर जवाफ दिएको पनि मैले कति ठाउँमा सुनेको छु डिडिसी कम्तीको रहेछ अथवा दुधजन्य व्यवसाय कम्तीको रहेछ यहाँ हेर्दाखेरि आकलन कम गरिन्छ तर व्यवसाय त बलियो रहेछ नि अब एउटा डिडिसीको अर्को उदाहरण दिन्छु आजको दिनमा हामी अर्निकोजीसँग कुरा पनि गरेका थियौँ सुजल डेरी किन सफल भयो त्यो पनि हिजो डिडिसी थियो अनि त्यसलाई निजी क्षेत्रले आज त्यो एउटा मोडेलको रूपमा उसले त पाउडर नै अहिले पो डिडिसीले आफ्नो पाउडर प्लान्ट चलाउन थाल्यो पाउडर नै सुजलले उसलाई दिइरहेछ सुजलको मार्केटिङ हेर्नुहोस् किसानको पनि जुन यो भुक्तानीका कुरा छन् त्यो क्षेत्रमा कम छ होला अलिअलि कसैले ल्याएको त्यो क्षेत्रमा छैन गण्डकी क्षेत्रमा जति उहाँहरूको मार्केटको यो छ भन्नाले त्यही डिडिसीकै त प्लान्ट हो डिडिसीकै ठाउँ हो डिडिसीलाई अनुदान जान्छ कहाँ अनुदान ठाउँमा पुग्छ तर कुन ठाउँमा पुग्छ हामीले पत्तो पाएनौँ अनुदानमा हुने बेइमानी चाहिँ के हो अनुदान भने किसानलाई दिने अनुदान पनि त्यहाँ पनि बेइमानी भयो भनेर हामी सुन्छौँ अब यो अनुदानको एउटा पहिला सङ्घ सरकार दिन्थ्यो अहिले प्रदेश सरकार स्थानीय तल दिइरहेछन् तर त्यसमा पनि प्रश्न उत्थान भइरहेछ हेर्नुहोस् अनुदान दिनु भनेको किसान कहाँ पुग्ने गरी दिनुपर्छ यदि कसैले बेइमानी भइरहेछ दण्ड सजाय पनि भोगेका छन् नभोगेका होइनन् होइन अहिले एउटा यदि कृषि क्षेत्रको अनुदानको कुरा गर्यो भने सबभन्दा थ्रेटेन पोइन्टमा त्यहाँका कर्मचारीहरू छन् अनुदानले गर्दा सुनिराख्नु भएको होला समाचारमा आइरहेछ यो अनुदानले गर्दा कतिको कर्मचारीहरू चाहिँ भएका छन् अब अनुदान कति रातो गरेर अख्तियार पनि पुगेका छन् कुरा यो छन् होइन तर हाम्रो अहिले एउटा डिमान्ड के हो भने अनुदान चाहिँ कृषिमा ठुल्ठुला अनुदान हुँदैन ठुल्ठुला अनुदान कसैले मागे पनि छैन उहाँले कहिले अनुदान माग्नुहुन्न ब्याङ्कको सहुलियत माग्नुहुन्छ होइन एउटा पर्टिकुलर किसान छ जसले चाहिँ अनुदान मागे हुन्छ तर अनुदानलाई अब स्थानीय तहबाट ह्यान्डल गर्नुपर्छ स्थानीय सरकारले हेर्नुपर्छ अनुदान आवश्यक हो कि होइन अनुदान त कृषकलाई आवश्यक चाहिन्छ होइन कृषकलाई किनभने नेपाल साना कृषकको देश हो यहाँ चाहिँ आवश्यक चाहिन्छ डाक्टर यादव तपाईँ म एकैछिन आउँछु तपाईँले डिडिसीलाई देखाएको आरोपको डाक्टर विमलको जवाफ तपाईँलाई कस्तो लाग्यो र तपाईँले किन यो आरोप लगाइरहनुहुन्छ हामी अलिक तथ्य परेको हौँ लु भन्नुहोस् त जस्तो अहिले मिल्क होल्डेको कुरा मैले मिल्क होल्डेको कुरा हाम्रो मेसिनको क्षमतालाई राखेर कुरा गरेको होइन 7वटा पाउडर प्लान्ट छ 7वटा पाउडर प्लान्टले करिब 5 देखि 6 लाख लिटर दैनिक अहिले गर्न सक्ने क्षमता छ र 2टा पाउडर प्लान्ट थपिँदैछ त्यो भनेको झन्डै 7 लाख लिटर हुन्छ मैले यो समस्या भनेको पाउडर बनाइसकेपछि किसानलाई भुक्तानी हरेक 15 दिनमा दिनुपर्छ हरेक 15 दिन बढीमा 1 महिना तर त्यो पाउडर खपत हुने 6 महिनामा हुन्छ भने त्यो पाउडर खपत 6 महिनामा हुन्छ भने त्यो स्टक हालेर पाउडर कसले बनाउँछ आज मेरै केसमा हेर्नुभयो भने अहिले फ्याक्ट्रीभरि पाउडर छ पाउडर राख्न सक्ने ठाउँ छैन चितवन मिलमा पाउडर राख्ने ठाउँ नभएर उनीहरूले जबरजस्ती ट्रकमा पठाइदिएको छ अहिले अब यो पाउडर स्टक मैले हिसाब गरेर मेरो आउने साललाई कति महिना ठेक्छ हेरेर अनि न मैले दुधलाई पाउडरमा परिणत गर्छु यदि त्यो बिक्री पनि भएन र मैले त्यो खपत गर्न सक्दिनँ भने त मेसिनको क्षमता मात्र भएर गर्न सक्दैन तर किसानहरू के भन्छन् भन्दाखेरि हाम्रो दुध लगेर बेचेर उत्पादित गरेर बेचेको त्यो कमाएको पैसा चाहिँ त्यो कमाएको पैसाले पजेर किनेको चाहिँ कसले देख्छ भन्छन् किसान चाहिँ हो अनि किसानको भनाइ
केही हदसम्म ठिक हो। अनि किसानले के बुझ्नु पर्यो भने आज अरण्यको राज भण्डारीहरू हामीले पालेको गाईको दुधको उत्पादन बेचेर अरबपति भाषण पनि भन्छन् किसानहरूले। त्यसमा कुरो के हाम्रो कुरो के छ भने बढी भएको दुधलाई हामीले उहाँहरूको दुधलाई जोगाइदिएपछि त्यो कति महिना हामी कहाँ स्टक रहन्छ। अनि अहिले भाद्र असोज महिनाको दुध गएर अर्को चैत महिना लाग्नुपर्छ त्यसलाई युज गर्नलाई। अब त्यो युज गर्नलाई हामीलाई वर्किङ क्यापिटल किसानलाई टाइममा पेमेन्ट गर्नलाई त वर्किङ क्यापिटल चाहियो नि। हामीले बार के भनेको छ भने त्यसरी यदि धुलो दुधमा परिणत गर्ने भए त्यसको लागि त छुट्टै प्राइस चाहियो। 6 महिना के पैसाले नत्र त चैत महिनामा चाहिने हामीले फागुन महिनामा मात्र पाउडर बनाए भयो नि। भनेपछि हामीले बार उठाइरहेको दुईटा प्राइसिङ सिस्टम हुन अनिवार्य छ संसारमा चलेको। डाक्टर यादव हुनुहुन्छ यहाँ नै प्रश्न सोध्नुहोस्, सवाल जवाफ यही गरौँ। दुईटा मूल्य हुनु पर्यो। डाक्टर साहब त्यो सम्भावना छ? पोलिटिकल हिसाबमा नीतिगत रूपमा त्यो कतिको सम्भावना छ, कति व्यवहारिक हुन्छ? ठिक छ, त्यो कुरा चाहिँ हाम्रो राष्ट्रिय दुध विकास बोर्डको नीति जुन आएको छ नि त्यसमा भनेकै छ तपाईँको दुईटा प्राइसिङ गर्ने भनेको छ। त्यो कुनै ऊ होइन, त्यो व्यवहारिक हुन्छ हाम्रो मुलुकको अहिलेको टाइममा के छ भन्दाखेरि 2-3वटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने जबसम्म यो डेरी सेक्टर, मैले भनेको डेरी सेक्टर भनेको एउटा व्यवस्थित सेक्टर हो, यसमा इमानदारी मात्रै तपाईँको अलिकति कायम भयो भने यो डेरी सेक्टरमा मैले समस्या राज्यले, व्यवसायीले, किसानले, कृषकले, कसले, सहकारीले, उत्पादकले अथवा उपभोक्ताले। मेन चाहिँ तपाईँको उद्योगहरूको इमानदारीता हुनुपर्छ। उद्योगहरूको इमानदारीता हाम्रो देशमा अब यस्तो भर्खरै हामीले अध्ययन गरेका छौँ। त्यसमा अहिलेको टाइममा चाहिँ अब जस्तो हामी भन्छौँ मिल्क होलिडे कसरी हुन्छ त? मिल्क होलिडे भनेको त गाई र भैँसीले भन्छ मलाई के अरे म दुध दिदिनँ भने होलिडे भन्नु, त्यो त उद्योगहरूले गर्छ नि त, त्यो गर्नु हुँदैन। र हाम्रो देशमा अब न लिन सिजन र फ्लस सिजन केही पनि छैन। अब एकदम सिजनालिटीको त्यस्तो भेरिएसन छैन। पहिला 2 वर्ष पहिला यदि तपाईँले देख्नुभयो भने डाक्टर विमल सरले भन्नुभयो नि पहिलाको एउटा थियो, 2 वर्ष पहिला पनि तपाईँले हेर्नुभयो भने अर्को तपाईँको एउटा डायनामिजम थियो। तर अहिले फरक बिस्तारै हामी के हुँदैछ, म भर्खरै के भने अब हामी धेरै कुरामा आत्मनिर्भर भइसकेका छौँ र दुधमा पनि हामी आत्मनिर्भर हुने अवस्थामा आइसकेका छौँ। हाम्रो नबिग्छ किसानको दुध, अब नबिग्छ किसानको दुध, नरोकिन्छ आयात, नपाइन्छ रकम, नपाइन्छ रकम, नपाइन्छ पैसा। यही कुरा चाहिँ उहाँहरूले भनेको ठिक हो कि जस्तो सरले पनि विमल डाक्टर साहबले भन्नुभयो कि केही कुरा चाहिँ समन्वय गर्नुपर्छ। जस्तो हामीले राष्ट्रिय दुध विकास बोर्ड, त्यसपछि मन्त्रालय, त्यसपछि सिडिक्यान भनौँ न जुन निजी क्षेत्रका सरकारवालाहरू छन् तिनीहरू पनि तपाईँको बोर्डरमा गइरहेको हुन्छ राष्ट्रिय दुध विकास बोर्डका नेतृत्वमा। अनुगमनमा तपाईँको भूमिका कहाँनिर? अनुगमन पनि भइरहेको छ, हामीले रिपोर्ट पनि बुझाउँछौँ, रिपोर्टको कार्यान्वयन पनि हुन्छ। तर त्यो हामी के गर्छौँ भने सिजन मात्रै गरिरहेको हुन्छौँ। यो पूर्ण काम भनेको गृह मन्त्रालयसँग हामीले समन्वय गरेर यो पूर्ण रूपमा चाहिँ रकाबत गर्नुपर्छ र यो चाहिँ हामीले काम गरिराखेकै अवस्था हो। बेची महाकाली उत्तर दक्षिण पश्चिम सबैतिर खुल्ला छौँ। 24 घण्टा हामीले अनुगमन गर्नुपर्छ। खुल्ला बोर्डरको जुन हाम्रो समस्या हो यसमा चाहिँ गृह मन्त्रालयको पूर्ण के अरे स्वामित्व लिनुपर्छ र काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अरू त अनुगमन भइ नै रह्यो र हामीले रोक्नुपर्छ। अन्तिममा छु, अब आयातको त हामीले यहाँ प्रश्न उठान गरेनौँ, यो त सम्भव छैन। अब असम्भव नै तुल्याउनु पर्छ भनिसक्यौँ। दुधजन्य पदार्थमा अब निर्यातको लागि के गर्ने पोलिसी के छ? हामीले अहिले पनि के गर्छौँ भने हाम्रो पोलिसी भनेको निर्यातको लागि अहिले पनि राष्ट्रिय दुध विकास बोर्डले अन्तर्राष्ट्रिय बजार पनि खोज्नु पर्यो। अब हाम्रो समस्या के हो भन्दाखेरि अहिलेको टाइममा हामी के गर्नु पर्यो भन्दाखेरि अहिले पनि तपाईँको यो अहिले 82मा आइसकेपछि पनि अहिले पनि दुधको भुक्तानी दिन बाँकी छ किसानहरूको। र किसान रहेन भने डेरी सेक्टरको कुनै पनि के अरे तपाईँको कुनै पनि एलिमेन्टले काम गर्न सक्दैन, सबै धराशायी हुन्छ। अहिले पनि हामीले एउटा तथ्याङ्क हेर्दाखेरि र सरकारवालाहरूसँग समन्वय गर्दाखेरि 3.5 अरबको चाहिँ भुक्तानी बाँकी छ। त्यो चाहिँ भुक्तानी पहिला पेमेन्ट गर्नु पर्यो। अर्को कुरा के छ भन्दाखेरि कसरी गर्ने? एक लाइनमा कसरी गर्ने भन्दाखेरि हामी बहस हो र यो बहसले केही निष्कर्ष पाओस् र कन्क्लुजनमा जाओस् र किसानले पनि केही भनौँ न एउटा चाहिँ तपाईँको म्यासेज आओस् भने राष्ट्रिय दुध विकास बोर्डले भनौँ न बोर्ड र मन्त्रालयले हामीले पटक समन्वय गरेका छौँ। तपाईँहरूको समस्या के हो, के सल्भ गर्नुपर्छ, के गर्नु पर्यो, हामी त्यसमा चाहिँ सचेत नै छौँ, सिरियस नै छौँ। अब गर्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँको क्वालिटी जुन हाम्रो दुधको छ त्यसलाई मेन्टेन गर्नुपर्छ। हाम्रो क्वालिटी मेन्टेन गर्नुपर्छ। तपाईँले जुन प्रश्न उठाउनु भएको छ कि हाम्रो 5 स्टारमा कि सानामा त्यसमा चाहिँ हामीले
क्वालिटी मेन्टेन गर्नुपर्छ र हामीले प्रचार प्रसारमा पनि निजी लगायतका जुन सरकारी डेरीहरू छन् त्यो जानु पर्यो प्रचार प्रसारमा ब्रान्डिङमा पनि ब्रान्डिङमा ध्यान दिनु पर्यो। अर्को कुरा के छ भन्दाखेरि कोभिड सँगै अलिअलि तङ्ग्रिँदै गरेको यो क्षेत्रमा चाहिँ यो लम्की स्किन र खोरियातको कारणले गर्दाखेरि अझ विशेष गरी खोरियातको जाँचबुझ नहुँदाखेरि चाहिँ डचुबमा निर्यात गर्न समस्या आयो भनेर समाचार पनि हामी बनाइरहेको छौँ। दृष्टान्त मात्र पेश गरेको यो के हो? म जाँदैछु त्यसमा। अर्को कुरा के छ भन्दाखेरि जुन एउटा क्वालिटीमा चाहिँ हामीले जुन भनेको छौँ क्वालिटी अनुसारको चाहिँ उपभोक्ताले पाउनु पर्यो र त्यो सुनिश्चितता हुनु पर्यो, त्यसको चाहिँ प्रचार प्रसारमा जानु पर्यो। सबैको दायित्व। अहिले अरनिको राज भन्नाले दाबी गरे जस्तै क्वालिटी छ, क्वालिटीमा सुधार आएको छ, तर पूर्ण रूपमा चाहिँ क्वालिटी जुन भनौँ न एउटा चाहिँ मेन्टेन हुनुपर्ने हो त्यसमा चाहिँ सुधार गर्नुपर्ने अवस्था हामीले देखिरहेछौँ। यो कुरा एउटा हो। अर्को कुरा के छ भन्दाखेरि फोर्सफुली मार्केटमा जानु पर्यो। तपाईँको जस्तो हो साना डेरी हाम्रो जस्तो हामी के भन्छौँ भने साना डेरी उद्योगमा पनि साना मझौला र ठुलो भन्छौँ नि, त्यस्ता पसलहरू पनि हाम्रो साना पनि छ जहाँ तपाईँको 50 लिटर 60 लिटर दिनको बिक्री हुन्छ, कतै तपाईँको 500 लिटर पनि हुन्छ, कुनैमा चाहिँ तपाईँको 1000 के अरे तपाईँको 5000 लिटर पनि दिनमा हुन्छ। सबै ठाउँमा जानु पर्यो नि त मार्केटिङमा, जानु पर्यो नि त, इन्टरनल मार्केट गर्नु पर्यो। क्रस क्वेसन गरे यहाँ डेरी उद्योगमा बिचौलिया र तस्कर अनि सेटिङवालाहरू र सिन्डिकेटवाला छन् कि छैनन्? मैले मेरो टेबुलमा र मैले देखा छैन त्यस्तो तस्करहरू अथवा के अरे बिचौलियाहरू देखा छैन। तर केही समस्याहरू चाहिँ छन् जुन तपाईँको कुराहरू उठाइएको छ। जुन तपाईँको धर्म हुन्छ नि, जस्तो किसानले आफ्नो धर्म निभाउने, के अरे सहकारीले आफ्नो धर्म, त्यसपछि उद्योगले आफ्नो पनि धर्म निभाउनु पर्यो। त्यो कुरामा चाहिँ केही न केही रूपमा छ समस्याहरू देखिरहेछौँ। काम गर्नेमा अथवा विश्वसनीयतामा त्यस्तो कुराहरू चाहिँ केही न केही समस्या त छँदैछ। अब अन्तिम सरकारबाट अन्तिममा अर्को कुरा हामीले के गर्दैछौँ भने अहिले भर्खरै अहिले पनि तपाईँले रेकर्ड देख्नुभयो भने सबै प्रदेशमा तपाईँको निर्यातको लागि पैसा छुट्याइसकेको अवस्था थियो, तर पठाउन सकिएन। केही क्षेत्रमा कोशी प्रदेशबाट मात्रै केही उद्योगीहरूलाई विदेश पठाउन के अरे केही निर्यात गर्न सक्यो। अहिले भर्खरै हामी राष्ट्रिय दुध विकास बोर्डमा पनि त्यसका निर्यातको लागि चाहिँ पैसा आएको छ। हामी के अरे कार्यविधि बनाएर मन्त्रालयमा पठाइसकेका छौँ। मलाई लाग्छ यो महिनाभित्र हामी कार्यविधिलाई फाइनलाइज गर्छौँ र उहाँहरूलाई चाहिँ एकदम म स्वागत गर्न चाहन्छु कि तपाईँहरू निर्यात गर्नको लागि ढुक्क साथ क्वालिटी मेन्टेन गरेर निर्यात गर्नु। यसमा चाहिँ मन्त्रालय र राष्ट्रिय दुध विकास बोर्डले के भूमिका खेल्न सकिन्छ त्यो कुरामा नेपाल सरकार चाहिँ तयार छ र निर्यातको लागि पैसा पनि हामीले छुट्याइसकेका छौँ। तपाईँले जस्तो घिउ बटर एसएमपी पठायो भने 100 रुपियाँ चाहिँ अनुदानको कुरा पनि हामीले गरेका छौँ। किन भन्दाखेरि कृषक सुनिश्चित हो र उद्योग पनि सुनिश्चित हो। हाम्रो देशको काम त सबै इन्डिकेटरहरू सबै प्यारामिटर सुनिश्चित होस् न, हैन? त्यसैले हामीले अगाडि गरेर नै त्यो काम गरेका छौँ। तपाईको ध्येय कामना तपाईको काम नै त्यही नै हो। यति गर्यो भने निर्यात गर्न सकिन्छ। र अन्तिममा फेरि पनि अन्तिममा म के भन्न चाहन्छु भनेखेरि राज्य तत्पर छ, राज्य सिरियस छ। निजी र सरकारी र निजी जसको पनि भुक्तानी छ त्यो भुक्तानी चाहिँ किसानलाई भुक्तानी दिनु पर्यो, त्यसपछि मात्रै डेरी सेक्टर राम्रो हुन सक्छ। अरनिको राज भण्डारीज्यू ल भन्नुहोस्। यसो सर, डाक्टर यादवले धेरै प्रश्न उठान गर्नुभयो, अन्तिममा छु। आफू ओबानोमा बसेर सबै उद्योगलाई थुपार्ने यो कदापि ठिक होइन। के हो त त्यसो भए? सरहरूले भन्नुभयो यो 365 दिन एउटै हुन्छ भने, त्यो हो भने मैले अहिले 70 सालदेखि 80 सालसम्मको कुरा गरेँ। सुरुमा 35 लाख लिटरबाट सुरु गरेको, अहिले त्यो 3 करोड मका यहाँ तथ्याङ्कै छ, 3 करोड 50 लाख लिटर दुध बढी भएको कहाँबाट आयो? त्यो खपत नभएर गरेको होइन। प्रति लिटर दुधलाई पाउडर र बटरमा परिणत गर्दाखेरि 13 देखि 14 रुपियाँ आउँछ। हामीले मात्र 13, मेरो आफ्नै कुरा गर्ने मैले 26 लाख लिटर पठाएको छु भनेको 26 करोड बराबरको मका मौजदात स्टक छ भनेपछि यदि मैले त्यो खपत गर्न सकेन भने आउँदो सालमा यो त बिक्री हुँदैन, म त डुब्छु, 1 वर्षमा डेट एक्सपायर हुन्छ, म त डुब्छु भनेर। त्यही त उहाँले निर्यातको नीति ल्याइरहनु भएको छ। निर्यातको नीति कहिले आउने, हामी कहिले त्यो पाउडर एक्सपायर भइसकेपछि अनि पहिला दुग्ध विकास संस्थानले जस्तो डेट एक्सपायर भएको जापान पठाएर त भएन नि। ल मैले एक लाइनमा ल मैले त्यसो भन्नुभयो, जवाफ दिनुस् त भन्दाखेरि खपत नभएर हो नि त। डाक्टर यादव जवाफ दिनुस् त, जस्ताको तस्तै। यो डिस्कसनको पार्ट भन्दा पनि समस्या सल्भ कसरी हुन्छ? अलरेडी तपाईँको पैसा दिएको निर्यातको लागि त, तर तपाईँको त्यहाँको रेकर्ड हेर्नु न, त्यहाँको रेकर्ड हेर्दाखेरि तपाईँको मिनिमम भन्दा मिनिमम चाहिँ तपाईँको त्यहाँबाट पैसा गएको छ 5 लाख मात्र। अर्को कुरो के पनि त एउटा देखाउँछ नि त त्यहाँबाट, अर्को पैसा पनि त निर्यातको लागि त अनुदान गएको रहेछ। यो ससानो अनौपचारिक क्षेत्रको नाममा राज्यले छोड्न पनि त भएन नि। एउटा कुरा यहाँ सबैले भनिदिनु, छाडा छोया छ
के प्यास्चुराइज त्यस्तो होइन अब छला त त्यस्तो होइन अनुगमनमा चाहिँ के हुन्छ कि हुँदैन म ठुलो प्रश्न गर्न चाहन्छु के भन्नुभयो तपाईले प्यास्चुराइज नगरेको दुध खान के हुन्छ कि यो सबै सानो डेरीले कुनै पनि प्यास्चुराइज गरेको छैन दुध कुनै पनि प्यास्चुराइज यन्त्र पनि हालेको छैन तिनीहरुको अनुगमन हुन्छ तिनीहरुको पनि अनुगमन गर्नुपर्छ तिनीहरुले पनि राज्यको दायराभित्र ल्याउनु पर्छ उहाँले भन्छ काम गरिरहेको छ राज्य काम गर्ने हो कन्ट्रोल गर्ने हामी डुबिसक्यौ बाबा किसानले पैसा अब कालो मोसो मात्र डल्न बाँकी छ उहाँले कहिले गर्ने उहाँले पोलिसी बनाइरहनु भएको छ किसानको पेमेन्ट गर्ने छिटो पोलिसी भन्छ उहाँले गर्नुस् न भोलिबाट गर्नु त्यो कति सुधार हुन्छ हेर्नु दुग्ध विकास संस्थान पनि सतहमा ठिक ठाउँमा आउँछ हामी पनि ठिक ठाउँमा आउँछौँ यो सबै दुग्ध विकास संस्थानको माइक्रो म्यानेजमेन्ट आफ्नो ठाउँमा होला तर मेन कुरा यो उसको मार्केट सेयर अनुपचार क्षेत्रको मार्केट सेयर बढ्दै गएको छ यसलाई कुनै पनि त्यतिलाई कन्ट्रोल गर्यो भने अहिलेको समस्याको हल हुन्छ किसानको भुक्तानी पनि जान्छ बिक्री गर्न पाइन्छ नौनी बेच्ने घिउ बेच्ने लेबल बिना बेच्न पाइन्छ वाणिज्य निकाय छ नि छ वाणिज्य विभाग छ अनुगमन छैन भन्ने कुरा कहाँ हुन्छ त्यही राज्यको निकमले त केही साथीहरूले अवसर प्राप्त गरिरहेछन् त्यसको नतिजा अहिले हामीले भोग्नु पर्यो तपाईले पनि बोल्नु पर्यो तपाईले पनि आवाज उठाउनु पर्यो भन्छ अन्तिममा के भन्नुहुन्छ म ठ्याक्कै समय अन्तिममा के भने हामी किसानहरूको दुधको पेमेन्ट गर्ने भुक्तानीमा हामी प्रतिबद्ध छौं अनि त्यसको लागि नेपाल सरकारले पहिला बोर्डर टाइट गर्नु पर्यो अनि दोस्रो कुरा अनौपचारिक क्षेत्रलाई कमसे कम औपचारिकमा ल्याउनु पर्यो अनि यसलाई औपचारिक क्षेत्रभित्र यो सबैको खाद्यले सबैको यो चेक गर्नु पर्यो कन्ट्रोल गर्नु पर्यो के उनीहरूले ठिक बेचिरहेको छन् त त्यो पनि हेर्नु पर्यो र चौथो कुरो चाहिँ के भने नेपाल सरकारले निजी क्षेत्रलाई सौताको छोरा जस्तो व्यवहार गर्नु पर्यो हामीले पनि उही किसानको दुधलाई किनेर उनीहरूलाई बजारको प्रत्याभूति दिने हो दुग्ध विकास संस्थानलाई उसले पेमेन्ट गर्न सकेन भने 1.5-2 अरब रुपियाँ आफ्नो कोषबाट निकालेर दिने हामीलाई त लोन मिलाइदिनु पर्यो नि तर मेरो जग्गा छैन नि त मैले अनि धितो राख्नलाई ब्याङ्कले जग्गा दिन मलाई कसरी उसले स्टकको आधारमा कम्तीमा कम्पनी धितो राखेर भए पनि लोन निकाली व्यवस्थापन म ठ्याक्कै अन्तिममा छु डाक्टर बिमल यसको सबैको प्याकेजमा समाधान के हो भन्नुहोस् त एउटा कुरा मात्रै उहाँले भन्नुभयो स्टक छ स्टकलाई मैले क्यास गर्न सकिनँ हैन ब्याङ्कले पनि दिएन बजारमा पनि लान सकिएन किसानको अर्कै कुरा छ भन्नुभयो सरकारको अर्कै कुरा छ किसानको पैसा त दिनै पर्छ है त्यो किसान कसरी पालिया छ नेपालका किसान त्यो पनि ठुलो किसान यहाँ कोही छैन हजार गाई पाल्ने कोही छैन नेपाल 400 मात्रै पाल्छन् किसान मैले केही आन्तरिक बजारको कुरा गर्छु भन्नुस् त हामीले आन्तरिक बजारमा डीडीसी को सामान यस्तै कोभिडको बेलामा बेच्न नसक्दा एउटा स्किम ल्यायौँ हामीले मन्त्रालयमा त्यो लागू भएन यो लागू होस् भन्ने म चाहेर यो कुरा बोल्न खोजेको कुन स्किम त्यो स्किम के थियो भने नेपालको आर्मी र नेपालको प्रहरी नेपालको दुध खानु पर्यो नेपालको आर्मी नेपालको प्रहरी 70,000 कर्मचारी 70,000 यो नेपाल सबै खानु पर्यो र हामी सबैलाई बोलाएर यो सम्बन्धी उहाँहरू पनि हुनुहुन्थ्यो यो सबैलाई एनडीडीबी का सर पनि हुनुहुन्थ्यो हामीले यो गर्यौं उहाँहरू प्रतिबद्धता र नभन्दै उहाँले के डीडीसी को आफ्नो जुन बिडिङ छ त्यसबाट लिनुभयो अर्को हामीले त्यसपछि यो खास गरेर हाम्रो यो छ नि के अरे बोर्डिङ स्कुलहरू उनीहरूको संस्था प्याप्सन र एन प्याप्सन उहाँहरूलाई बोलाएर संस्थागत रूपमा नेपाली उत्पादन उपभोग गर्नु पर्यो त्यो नीतिमा गयो भने यो व्यवसाय उहाँहरूको स्कुलमा दिनको 1 ग्लास दूध र एउटा अंडा खुवाउनु पर्यो बच्चाहरूलाई आखिर पे त गार्जियनले गर्छ त्यो स्किम तपाईहरु गर्नुस् भनेर केही दिन चलेको हो अहिले मोहीको स्किम चलिरहेछ अर्को तेस्रो है मन्त्री म यही बाट चाहिँ मन्त्रालयका साथी विभागका साथी ईडी साहबलाई के भन्न चाहन्छु भने यत्रो स्टक छ हामीले डेरी फेस्टिभल राख्नु हुँदैन हुन्छ डेरी मार्केट एक्जिबिसन गर्नु हुँदैन हुन्छ त्यहाँबाट मान्छे घिउ किन्छ नि यो महिना डाक्टर यादव गर्ने हो यो महिना मान्छे मासु खाँदैन नेपाली डेरी इभेन्ट गर्ने हो डेली इभेन्ट गर्ने यो महिनामा मान्छे मासु खाँदैन बढी कन्जम्सन गर्छ यो महिनामा इभेन्ट गरिदिएको भएदेखि 100 रुपैयाँ घिउलाई तल गरेर प्राइस गर्छ नि त इन्डियाहरुमा ठुलो मार्केट यदि स्टक राख्न थाल्यो त अमेरिकामा गर्छ यो त नेपाल हो पछि स्किमको इभेन्ट राख्नु पर्यो आन्तरिक बजारको र बाह्य बजार कसरी सुन्नुस् यसमा स्किममा आजको दिनमा उहाँहरुले इन्डिजिनियस महीको स्किम ल्याएपछि अझ बजारमा मही निकै बिक्री भएको छ मान्छेहरु नेपालीहरु पनिर खादैन थियो उहाँहरुको पनिरको स्किमले नेपालीहरु पनिर खान घरमा पनिर खान थाले
मार्केट स्किम ल्याऊ, मार्केट विज्ञापन ल्याऊ, मार्केट फेस्टिभल गरौँ। अन्तिममा चाहिँ मेरो समय सकिएको छ। अन्तिममा यो त आन्तरिक इभेन्टको आन्तरिक स्किम तपाईँले एकदमै उपयुक्त कुरा गर्नुभयो। निर्यातको लागि के गर्नुपर्छ नीति? निर्यातको लागि एउटा अब यो भर्खरै उहाँहरूले स्किम मात्रै गर्नु हुँदैन होइन। अहिले पशुसेवा विभागले मेरो विचारमा तपाईँले जुन एफएमडीको कुरा गर्नुभयो नि, यो एफएमडीलाई यो क्षेत्र एफएमडी नेपालमा सबैतिर एफएमडी छैन, यस्तो जिल्ला पनि छ, यो विभिन्न रोगहरू छन्। यसलाई डिक्लेरेसन गर्ने एउटा सिस्टम छ, त्यो सिस्टम इमिडिएट सरकारले लागू गर्नु पर्यो एउटा कुरा। अनि आजको दिनमा 29 जिल्लामा एलएसडी लम्पी स्किन डिजिज फैलिएको छ, सैकौँ होइन हजारौँमा मरिरहेछ। हामी 3 वर्षदेखि हल्ला गरिरहेछौँ यो ब्ल्याङ्केट भ्याक्सिनेसन गर्नुहोस्। तिनटै तहको जो पशुसेवा हाम्रो पशुसेवा कर्मीहरू अहिले वार्डमा पनि हुनुहुन्छ। यो साना किसानको पशुहरू मरेर ठुलो मारमा परिरहेछ। सरकारले इमिडिएट दुधको लागि यो रोगमा एउटा के हुन्छ भने पशु धेरै मर्दैन, दुध चाहिँ आधा ड्रप हुन्छ। भन्छ यो समस्या हल गर्नु पर्यो। यो समस्या हल गर्ने निर्यातको लागि पनि सहज हुन्छ। अहिले खोरियातले गर्दाखेरि अमेरिकामा त धेरै 80% जान्छ, तर अन्य युरोपियन मुलुकले लिन मानिरहेको छैन भन्ने हामीले समाचार सुन्छौँ। भनेको यही रहेछ होइन सर? रोग छ, डग चिउलाई रोक्नेवाला छ। अन्तिम सरकारलाई अनुरोध गरेँ एलएसटी को भ्याक्सिनेसन सप्ताह घोषित गरेर देशभरि भ्याक्सिनेसन होस्। ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा तिनीजनालाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी दुधजन्य पदार्थमा देखिएको समस्या, राज्य, निजी क्षेत्र, सहकारी उपभोक्ता र विज्ञले के भन्छन् र यसको जुन खालको समस्या देखेको छ, किसानको भुक्तानीदेखि डेरी उद्योगी व्यवसायको समस्या र राज्यको नीतिमा पनि समस्या छ भनेर जुन खालको आवाज उठ्दै आएको छ, तिनै विषयवस्तुमा आम मानिसको चासो र चिन्ताको विषयमा आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादव। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पशुसेवा विभागका पूर्व निर्देशक डाक्टर विमल निर्मल र त्यसै गरी छलफलमा नेपाल डेरी उद्योग सङ्घका निवर्तमान अध्यक्ष र नेपाल डेरी प्रणालीका कार्यकारी निर्देशक अरनिको राज भण्डारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।